ओके बाबु सुनमजी ठिक छ हैन? अब म अस्तिको छुटेको यो च्याप्टर 3 को मा हैन अस्तिको छुटेको म अलिकति यसमा देखाउँछु किनभने अगाडिका धेरै कुराहरू हामीले डिस्कसन गरिसकेका छौँ। थोरै मात्रै बाँकी छ लास्टको च्याप्टर। मटेरियल म्यानेजमेन्टको अब्जेक्टिभ भयो, मटेरियल इन्भेन्टोरी आयो हैन। इन्भेन्टोरीको अर्थहरू कसरी छ इन्भेन्टोरी अलिकति म देखाइरहेको छु हेरेर चाहिँ म्याक्सिमम र मिनिमम इन्भेन्टोरी यसका टर्मिनोलोजीहरू राम्रोसँग ख्याल गर्नु होला। इन्भेन्टोरी म्यानेजमेन्ट कन्ट्रोल यो सबै भइसकेको छ। इम्पोर्टेन्स अफ इन्भेन्टोरी म्यानेजमेन्ट यसले के गर्छ ओभरअल प्रोजेक्टको पर्फर्मेन्स बढाउँछ है। एकै शब्दमा भन्यो भने इम्पोर्टेन्स अफ इन्भेन्टोरी म्यानेजमेन्ट भनेको ओभरअल प्रोजेक्टको पर्फर्मेन्स बढाउँछ हैन, कन्फ्लिक्ट घटाउँछ, कस्ट जोगाउँछ हैन, टाइममा प्रोजेक्ट सकिन्छ। किनभने इन्भेन्टोरी भन्ने बित्तिकै स्टकका कुरा भन्ने बित्तिकै के आयो त त्यहाँ कुनै प्रडक्ट स्टक हुनसक्छ, मार्केटलाई राम्रो कोअपरेसन हुन्छ हैन। आफै त रेडी भएको स्टकमा के अरे चाहिँ चिजहरू छन् भने, स्पेयरहरू छन् भने, ती प्रडक्टहरू छन् भने हामी मार्केटमा अन टाइममा पुर्याउन सक्छौँ, हाम्रो रिपुटेसन बच्छ। अब स्पेयरहरू इन्भेन्टरीमा बसेका छन्, स्टकमा छन् भनेदेखि कुनै इक्विपमेन्टहरू बिग्रियो भने पनि वी क्यान एडजस्ट इट अथवा वी क्यान म्यानेज इट इमिडिएटली। ओके इन्भेन्टरीले अब सामानहरूको सर्टेज भयो भने पनि इन्भेन्टरी छ भनेदेखि आफूले त्यसलाई युज गर्न सकिन्छ, काममा कन्टिन्युअस फ्लो हुन्छ है। भनेपछि सबै काम भनेको त ओभरअलमा प्रोजेक्टमा एउटै शब्द छ कि टाइम, कस्ट र सिड्युलका कुराहरू हैन। ओभरअल प्रोजेक्ट पर्फर्मेन्स भनेको क्वालिटीको काम अन टाइममा सकिन्छ, विदिन कस्टमा सकिने काममा इन्भेन्टोरीले हेल्प गर्छ। यो भनेको कमन टर्मिनोलोजी हो कन्स्ट्रक्सन म्यानेजमेन्टकोबाट है। अब यी पनि आइसकेको छ इन्भेन्टोरी म्यानेजमेन्टका स्टेप्सहरू के गर्न सकिन्छ यो कुरा नै आइसकेको छ। इन्भेन्टोरी कन्ट्रोल टुल्स एन्ड टेक्निकका कुराहरू आए, धेरै कुरो त आइसकेका छन् यहाँ हैन। जस्तो स्टक लेभलहरू राख्नु, म यो फिगरबाट देखाउँछु। डिटर्मिनेसन अफ सेफ्टी स्टकहरू भनेको के हो यो त बुझ्नुपर्छ। स्टक लेभल के हो, सेफ्टी स्टक के हो। अब इओक्यू इकोनोमिक अर्डर क्वान्टिटीको त केही कुराहरू हामीले गऱ्यौँ हैन। इन्भेन्टोरी टर्नओभर रेसन्सहरू कस्तो छ, एजिङ द सिड्युल इन्भेन्टोरिज, क्लासिफिकेसन अफ कोअर्डिनेसन अफ इन्भेन्टोरिज, प्रिपेरेसन अफ इन्भेन्टोरी रिपोर्ट हैन। यो चिजमा एबिसी एनालाइसिस सेन्टरमा छ यिनीहरू है। अब यो चिजको काम लाग्छ, बिस्तारै बुझिन्छ। टाइप्स अफ एबिसी त सबै भएका मैले भन्नु पर्दैन, मैले अलिकति मात्रै गरेको। इकोनोमिक अर्डर क्वान्टिटीमा बाबु न्युमेरिकलहरू 4-5 मार्क्सको सोध्न पनि सक्छ, थ्योरी त सोध्छ यसबाट। इकोनोमिक अर्डर क्वान्टिटी सर्टकटमा केही बताउने हैन। जस्तो अब यहाँ त हामीले धेरै कुरा बतायौँ। यहाँ हेर्नुहोस् त तल टोटल कस्ट यो हो। एकैछिन है, सरी अर्को बाबु आउनुभयो इन्सो। ओके ओके 44 है। कोही पेन्डिङमा छ भने आउनुहोस् है, कोही छन् भने हुन त नजोडिकन सुन्दैन है, समस्या पर्छ। ओके नो प्रब्लम, ठिक छ ल। भनेपछि अब यहाँ गयो। ओके है। ओके मैले यो फर्मुला इओक्यू इक्वल टु √2AOC यसको व्याख्या मैले यहाँ गरेको छु। इकोनोमिक अर्डर क्वान्टिटी कति ल्याउँदा मोस्ट इकोनोमिकल हुन्छ भन्ने कुरा यहाँ आयो है। तपाईँको अर्डरहरू रिअर्डर छ, रिअर्डरको नि अहिले व्याख्या हुन्छ, म ग्राफबाट देखाउँछु। इकोनोमिक क्वान्टिटी तपाईँले मानौ यता क्वान्टिटी यति खरिद गर्नुभयो भने त महँगो पर्दो रहेछ, झन् यति खरिद गर्दा महँगो पर्दो रहेछ। किनभने होल्डिङ कस्टले यसलाई तपाईँलाई गाह्रो महँगो बनाउँछ। किनभने तपाईँले जब योभन्दा यताको क्वान्टिटी खरिद गर्नुहुन्छ धेरै गर्दा त झन् फाइदा हुनुपर्ने सर भन्दा हो, तर अर्डरिङ कस्ट घटेको छ, तर होल्डिङ कस्टले गर्दा असर गर्छ, अल्टिमेटली बढ्छ। त्यस्तै किसिमबाट क्वान्टिटी अझ थोरै हुँदा त यसै पनि के हुन्छ, सार्पली बढेको छ नि त, यो सार्पली बढ्यो, यतातिर स्लो रूपबाट बढ्यो है। भनेपछि यसै कारण मिनिमम एनुअल कस्ट, मिनिमम कस्टको करस्पोन्डिङ इओक्यू हो, इकोनोमिक अर्डर क्वान्टिटी हो है। अब यसैको व्याख्या इन्भेन्टोरी कस्ट मैले यता देखाएँ, इओक्यू होल्डिङ कस्ट भनेको यो भयो यी हैन, टोटल कस्ट भयो, अर्डरिङ कस्ट यता भयो। यस्तै अरू पनि व्याख्याहरू छन्, डोन्ट वरी। यसमा मैले यहाँ देखाइरहेको छु, अर्को पनि फर्मुलाहरू दिइरहेको छु। क्यू अप्टिमम हैन, इकोनोमिक अर्डर क्वान्टिटीको यो फर्मुला राखेँ, QIAC/AS गरेँ। यो क्यारिङ कस्ट इक्वल टु अर्डरिङ कस्ट। कोही ठाउँमा तपाईँले यु हेभ टु नो दिस टर्मिनोलोजी। यसैबाट पनि हामीले फर्मुला फेरि निकाल्यौँ, अर्को खालको फर्मुला है। मैले टुक्रा टुक्रा टार्गेट दिएको, यो छुट्टै टुक्रा हो, यो छुट्टै टुक्रा जोडिरहेको छु यहाँ है। अब जस्तो होल्डिङ कस्ट इक्वल टु QH/2 राखेको छ हैन, यसमा यसरी देखाएको छ। एनुअल कस्ट भनेको DC हो, त्यसपछि अर्डरिङ कस्ट भनेको DS/Q। यहाँबाट यो आयो अर्डरिङ कस्ट, यो चाहिँ के छ होल्डिङ कस्ट, टोटल कस्ट निकाल्यौँ। टोटल अप्टिमल अर्डर क्वान्टिटी भनेको Q अप्टिमल अकर्स वेयर द टोटल कस्ट आर एट देयर मिनिमम लेभल हैन। कुरो बुझिएको छ, तपाईँले सर हेर्नुहोस्, इट इज भेरी क्लियर हैन। त्यस्तै यहाँ पनि मैले देखाइरहेको छु, कुनै एउटा कस्टलाई एउटा स्केलमै राख्यौँ,
राखेर हामीले यसरी EOQ निकालेको केस छ है। त्यस्तै अब अरू पनि मैले देखाइरहेको छु यहाँ इकोनोमी लट साइज ELS यो पनि टर्मिनोलोजी बुझ्नुहोस्। लट साइज कुन साइजमा लट ल्याउने हैन। अप्टिमल अर्डर क्वान्टिटी यसले देखायो। इम्पोर्टेन्स अब इनसाइड्स यहाँ केही कुरो देखाएको छु। क्वान्टिटी अर्डर यसरी गयो तर के छ कस्ट इन्क्रिज यसरी भयो हैन। जस्तो तपाईँले 100% गर्दा कस्ट इन्क्रिज भएन, यतापट्टि पनि इन्क्रिजिङ भयो, यता नि इन्क्रिजिङ भयो। यो टेबलले इलुस्ट्रेट गर्न खोजा हो हैन। इकोनोमिक लट साइजको बारेमा मैले यहाँ देखाएको छु, यहाँ फर्मुला राखेको छु। फेरि पनि भन्दैछु यी फर्मुलाहरू कुनैमा के हुन्छ त यो त लट साइजको फर्मुलाहरू हो हैन। अब यसमा विभिन्न नोटेसनहरू होलान्, विभिन्न तरिकाका फरक हुन सक्छन्। तपाईँले सबैको आइडिया बुझ्नुहोस्। यसको टर्मिनोलोजी बुझ्यो भने यु विल नट बी इन कन्फ्युजन। त्यसको बहुत मेहनतका साथ पढ्नुहोस् अहिलेदेखि। फेरि यहाँ देखाएँ, यो अस्ति पनि मैले बताएको थिएँ EOQ को यो भयो। अब टोटल इन्भेन्टरी कस्ट भनेको यो दुईटाले आउँछ। अब टोटल अर्डरिङ कस्ट, टोटल क्यारिङ कस्ट। अब कहिलेकाहीँ क्वेसनमा के हुन्छ भने बाबु यो टर्मिनोलोजी ठ्याक्कै आउँछन्, त्यो हुँदा त सजिलो हुन्छ तपाईँलाई। कहिलेकाहीँ यो टर्मिनोलोजी पनि फेरि वी हेभ टु क्यालकुलेट एक्स्ट्रा हैन। यो भित्रको इन्डेप्थ जानुपर्छ। टोटल अर्डरिङ कस्ट भनेको यसरी आउँछ, टोटल क्यारिङ कस्ट यसरी आउँछ। एभरेज इन्भेन्टरी भनेको इकोनोमिक अर्डर क्वान्टिटी डिभाइड बाइ 2 एभरेज। यो म फिगरबाट नि देखाउँछु, डोन्ट वरी है। इन्भेन्टरी प्लानिङ प्रोसेसको बारेमा पनि मैले अस्ति केही बताएको थिएँ हैन। विभिन्न इन्ट्रोडक्सन टपिक्सहरुमा यहाँ यो पनि तपाईलाई मैले फेरि गरेँ। आज म अलिकति अस्तिका फिगरहरुमा केही एक्स्ट्रा एड गरेकालाई अलिकति म हाइलाइट गर्दैछु। जस्तो यहाँ हेर्नुहोस्, यहाँ भनेको थिएँ हामीले लिड टाइमको कुराहरू आएको छ। यहाँ लेखेको छु मैले, यहाँ लिड टाइम यहाँ चाहिँ यो र यो उस्तै हो। कुनै चिज यहाँ बढी व्याख्या छ, कुनै चिज कम छ। दुईटा किन आयो सर भन्ने द्याट मे बी योर क्वेसन मोर क्लियरको लागि आएको। चार्जमा कतिवटा बनाउने चार्ज भनेको सबै चिज पढेर तपाईँले एउटा खालको दिमागमा फर्मेट राख्ने, धेरै चिज बुझ्ने र जिस्ट मात्रै बनाउने, एउटा बनाउने। ओके, जस्तो यहाँ के छ अन ह्यान्ड इन्भेन्टोरी यो भयो हैन। यता छ, यतापट्टि के छ टाइम छ। जस्तै अर्डर रिसिभ्ड सुरुमा 0 टाइममा अर्डर यति अर्डर हामीलाई रिसिभ्ड थियो, त्यसपछि काम गर्दै गयो, अर्डर घट्दै गयो। यहाँ अब अर्डर प्लेस्ड हुनाले अब त सामान घट्छ, किनभने यो लेभल भनेको इन्भेन्टरी यति हुनुपर्छ। रिकर्डर पोइन्ट भन्नुहोस् अथवा केही भन्नुहोस् हैन। यो पोइन्ट यति योभन्दा तल घट्नु, यही बेलामा नै हामीले अर्डर प्लेस गऱ्यौँ। अर्डर राखिसकेपछि यहाँदेखि यहाँसम्म अर्डर सामान हामीलाई आइपुग्न, हाम्रो स्टोरमा सामान आइपुग्न यति समय लाग्यो। यसको यल भनेको टाइम बराबर यो यहाँदेखि यहाँसम्मको समय लाग्यो। लागेपछि अर्डर आउने बित्तिकै यो के भयो त एकैचोटि अर्डर रिसिभ्ड हाई भयो, त्यसपछि फेरि घट्यो, फेरि आइ, फेरि घट्यो, फेरि आइ हैन। कहिलेकाहीँ हामीले चाहेको भन्दा बढी सामान पनि आउन सक्छ, अथवा हामीले यहाँ यति भयो अर्कोमा माथि पनि हुन सक्छ। यो कुरा एउटा भयो। लिड टाइम प्रत्येकमा हेर्नु न, यहाँदेखि यहाँसम्मको लिड टाइम छ। यसलाई म अझै पछि राम्रोसँग देखाइरहेको छु ग्राफमा। यहाँदेखि यहाँसम्मको यो लिड टाइम हो हैन, किनभने अर्डर प्लेस यहाँ गऱ्यौँ, अर्डर रिसिभ यहाँ भयो, त्यसपछि युजेज रेट यसरी घट्दै के भयो, हाम्रो इन्भेन्टरी घट्दै गयो। क्वान्टिटी अन ह्यान्ड यो हो, तल गएपछि यहाँनिर पुग्दा क्वान्टिटी अन ह्यान्ड 80 भयो। यो त के छ त भने यहाँभन्दा तल अझै सामान छ हामीलाई। रिकर्डर पोइन्ट भनेको ताकि हामी कहाँ अझै स्टक रहँदै पनि हामीले यसलाई रिकर्डमा राख्यौँ, त्यो कुरा हो। एभरेज इन्भेन्टरी अन ह्यान्ड भनेको यो छ। टोटल क्वान्टिटी Q/2 हो, Q भनेको यति हो, Q/2 भनेको यो हो। हाम्रो क्वान्टिटी कहाँसम्म छ त भन्दा यहाँभन्दा पनि यहाँसम्म छ। ओके, त्यस्तै किसिमबाट अब यसमा एकैछिन है जस्ट ओके। अब यहाँनिर मैले तपाईँलाई बाबु अलिकति यहाँ डेफिनेसनहरू लेखिदिएको छु। वर्किङ स्टक भनेको के हो, के अरे चाहिँ वर्किङ स्टक, वर्किङ क्वान्टिटी, सेफ्टी स्टक हैन, वर्ड हेरेर बुझिन्छ। नर्मल कन्जम्सन हो, क्वान्टिटी हो यो भनेको। टोटल क्वान्टिटी ड्युरिङ पिरियड, नम्बर अफ रिफिल साइकल हो यो, अथवा फ्लोटिङ स्टक हो यो, मिनिमम स्टक हो सेफ्टी स्टक भनेको। त्यसपछि लिड टाइम भनेको टाइम फर अर्डर टु रिसिभ, मैले अहिले ग्राफमा देखाइसकेँ। अब म्याक्सिमम स्टक लेभल, यो चिजहरूको डेफिनेसन घोक्नुभन्दा पनि तपाईँले ग्राफबाट बुझेपछि विल बी क्लियर। केही टर्मिनोलोजी यहाँको तपाईँले हेर्नुहुन्छ हेर्नुहोस्, तर मैले यसमा फोकस भन्दा रिअर्डर भने म ग्राफमै तपाईँलाई व्याख्या गर्छु, सहिलो हुन्छ। जस्तो यहाँनिर फेरि देखाएँ बेसिक इन्भेन्टरी मोडलमा धेरै क्लियर बताएको छ कि यहाँदेखि यहाँसम्म अर्डर प्लेस, यता टाइम हो, रिकर्डर लेभल हो, यहीको पनि रातो लाइन रिकर्डर लेभल। मैले भने सुरुमा थोरै क्वान्टिटी हुनसक्छ, पछि अर्डरिङ बढी हुनसक्छ। ओके, सुरुमा स्टार्ट गर्दा थोरै थियो हाम्रो स्टक, त्यसपछि बढाएर लियौँ, यो कुरा यहाँ सबै व्याख्या गरिरहेछ हैन। तपाईँ यो हेर्नु होला, प्लेस अर्डर, लिड टाइम 1, लिड टाइम 2। लिड टाइम 1 मा जति लागेछ लिड टाइम 2 मा त्योभन्दा घटबड पनि हुनसक्छ, केही कुरो भएन। यी सेफ्टी स्टक भनेको
यहाँदेखि यहाँसम्म बफर मैले भने यहाँदेखि यहाँसम्म छ। हाम्रो स्टक त यहाँबाट सुरु छ, यहाँबाट क्वान्टिटी स्टक यहाँबाट छ भनेपछि यो चाहिँ के हो त भने यहाँभन्दा तल हामी मेटेरियल हामी स्टकमा राखै गर्छौँ, हामी जिरो बनाउँदैनौँ। ओके, तर यो जिरो कति बेला हुन्छ? प्रोजेक्ट कम्प्लिसन भइसकेपछि हुन्छ, यो गइसकेपछि जिरो गर्नुपर्छ हामीले होइन। रिकर्ड अर लेबर, सेफ्टी स्टक, लिड टाइम, अर्डर अप टु लेभल OUTL, यो चिजहरूको मैले व्याख्या गरेँ, तपाईँले बुझिसक्नु भएको छ होइन। फेरि अर्को मैले पनि यहाँ पनि देखाएँ, म्याक्सिमम स्टक लेभल ल्याएपछि त्यसपछि रिकर्डर लेभल यो हो, मिनिमम स्टक लेभल हो। हाम्रो सामान स्टक त यहाँ छ अझै, कुरो बुझ्नु भएन। मैले यहाँ यी बफर स्टक भनेर देखाएँ, यो धेरै ग्राफ देखाउनु कह त इट विल बी मोर क्लियर। एउटैमा धेरै चिज देखाउनु तपाईँलाई गाह्रो पर्ला। एक्जाममा सोधेको अनुसार क्वेसनले बताए अनुसार विभिन्न ग्राफ तपाईँलाई आइडिया आउँछ, त्यस कारण ग्राफिकल रिप्रेजेन्टेसनबाट बुझ्यो भने इट विल बी मोर क्लियर। ओके ओके, इन्भेन्टोरी प्लानिङ प्रोसेसमा के गरिन्छ भन्दा रिसिप्ट अर्डरदेखि लिएर होइन, अब यहाँ अगाडि गएका चिजहरू यो पनि लगभग उस्तै हो, यसलाई धेरै समय खर्च गरिन। इन्भेन्टोरी प्लानिङ प्रोसेसमा बी नम्बरमा अब यी चिज पनि हामीले अस्ति केही बताएका थियौँ, यो आइहाल्छ। अब आज गराउने भनेको एप्लिकेसन अफ भ्यालु इन्जिनियरिङ इन द प्रोक्युरमेन्ट अफ मेटेरियल्स होइन, इन द प्रोक्युरमेन्ट अफ मेटेरियल। दिस इज द न्यू टपिक्स फर टुडे। अस्ति हामी गरेका थिएनौँ भ्यालु इन्जिनियरिङ, मैले रोकेँ यहाँ। भ्यालु भन्ने बित्तिकै मैले डेफिनेसन तल पहिला यहाँबाट सुरु गरौँ। भ्यालु इज इक्वल टु वर्थ अपन कस्ट है। वर्थ अपन कस्ट भन्नाले यसमा कति लाग्यो, खर्च, एक्सपेन्डिचर हो। यो कुनै चिज बनाउनलाई हामीलाई कति लाग्छ भन्ने कुराले यसले चाहिँ असर गर्छ होइन। जब हामीले कस्ट घटाउँछौँ भ्यालु बढ्दो रहेछ। हेर्नुहोस् त, कस्ट घटाउने भनेको उसको एक्सपेन्डिचर, कुनै प्रोडक्सन गर्ने कस्ट हामी घटायौँ भने उसको भ्यालुलाई बढाउन सकिँदो रहेछ है। अथवा के हुँदो रहेछ त भने हामीले यसलाई गर्ने भने वर्थ इज इक्वल टु भ्यालु इन्टु कस्ट है। वर्थले कता ल्यायो भने वर्थ इज इक्वल टु भ्यालु इन्टु कस्ट। कुनै पनि चिजको भ्यालु कति छ र रियल उसको एक्सपेन्डिचर खर्च त्यो प्रोडक्सनमा कति लाग्छ त्यसले हामीलाई वर्थ दिन्छ। एनिवे दिस इज द फर्मुला मैले यहाँ लेखिरहेको छु है। अब यो भ्यालु इन्जिनियरिङ प्रोक्युरमेन्ट अफ मेटेरियलमा कहाँ युज हुन्छ भन्ने कुरो बुझ्ने हो। अब सर्ट नोटहरूमा सोध्न सक्छ। वास्तवमा अहिले त सबै चिजहरू एउटा भ्यालु एडेड गरेर जानुपर्ने हुन्छ। जस्तो अब कोरोनालाई हामीले अपर्च्युनिटीको रूपमा युज गर्दा हामीले धेरै कामहरू टियुले अथवा एउटा एजुकेसन सेक्टरले फर्को मार्न सक्छ। अब हामीले नेपालमा बसेर बाहिरतिर नि के अरे चाहिँ खुला खालका काम पत्ता लगाउन सक्छौँ, घरमै बसेर पढ्न सक्छौँ, डिग्री लिन सक्छौँ। पहिलाको जस्तो धेरै खोज्ने भन्ने आवश्यकता परेन। काठमाडौँमा पल्युसन, पहिरो, धुलो, मैलो होइन, पानीको अभावलाई छेक्नलाई सायद उपरवाले यो खालको स्थिति बन्न गयो। एनिवे पोजिटिभली एप्रोच गरेँ बाबा मैले है। त्यही भ्यालुको अर्थ जोडेको है मैले। भ्यालु इन्जिनियरिङ भन्ने बित्तिकै प्रोक्युरमेन्टमा यसको के हुन्छ भन्दा अब जान्छु एनालाइसिस अफ मेटेरियल, प्रोसेस एन्ड प्रडक्ट्स है। भ्यालुको इन्जिनियरिङको युज कहाँ हुन्छ? मेटेरियलमा पनि हुनसक्छ, प्रोसेसमा नि भ्यालु एड गर्न सकिन्छ, प्रडक्टमा पनि थर्न सकिन्छ, ताकि मिनिमम कस्टमा आओस्। उसको के हुन्छ त भने भ्यालु बढाइयोस्। भ्यालु बढाउने काममा हामी जानुपर्छ। त्यही भएर यो फर्मुला हेरेँ मैले। इन विच फङ्सन्स आर रिलेटेड टु कस्ट एन्ड from which a selection may be made so as to achieve the desired function at the lowest overall cost. मैले यहाँनिर अन्डरलाइन गरेन छु। This is the most important word अथवा sentence. Function at the lowest overall cost consistent with performance. Okay, lowest overall cost भनेर सर पैसा घटाइदिउँ, क्वालिटी घटाइदिउँ हुन्छ? होइन। Consistent with performance, उसको पर्फर्मेन्स भनेका रिलायबिलिटीका कुराहरू, क्वालिटीका कुराहरूलाई मेन्टेन गर्दै लोएस्ट ओभरअल कस्ट ल्याउनलाई भ्यालु इन्जिनियरिङले हेल्प गर्छ। ओके एन्ड अर्गनाइज क्रिएटिभ कस्ट सर्च टेक्निक। अब मैले रोकेँ बाबु यहाँ, यति भए पुग्छ। भ्यालु इन्जिनियरिङ भनेको एन अर्गनाइज्ड क्रिएटिभ कस्ट सर्च टेक्निक फर एनालाइजिङ द फङ्सन अफ ए प्रोडक्ट with the purpose of value enhancement. के अरे भ्यालु इन्हान्समेन्ट, उसको भ्यालुलाई उच्च बनाउने। भ्यालु इन्हान्समेन्ट विदाउट कम्प्रोमाइजिङ क्वालिटी, पर्फर्मेन्स एन्ड इफिसियन्सी। गुड, सबै चिज खोलिदियो यसले। भेरी गुड। भ्यालु एनालाइसिस एन्ड भ्यालु इन्जिनियरिङ। अझै भ्यालु एनालाइसिस एन्ड भ्यालु इन्जिनियरिङ इज डिफाइन्ड। भ्यालु एनालाइसिस भन्नुहोस्, भ्यालु इन्जिनियरिङ भन्नुहोस्, नथिङ, सेम थिङ। इज डिफाइन्ड एज एन अर्गनाइज्ड एप्रोच to provide the required function at the lowest cost consistent with scientific performance, specific performance, quality and reliability. त्यसलाई अझ मैले मोर डेप्थमा यहाँ बताएँ। भ्यालु एनालाइसिस refers to the existing product
एन्ड सर्भिस, प्रोडक्टमा नि हुन्छ सर्भिसमा नि हुनसक्छ हैन। वेयर जस्तो सर्भिस भन्ने बित्तिकै टेलिकमले दिने सर्भिस, अरू सर्भिस रिलेटेड कुराहरू आयो। प्रोडक्ट भन्ने बित्तिकै हाम्रो कन्स्ट्रक्सन रिलेटेड आयो अथवा कम्पनीको प्रोडक्टहरू आयो, त्यो सबै आउन सक्छ। यो भनेको वास्तवमा प्रोक्युरमेन्टमा भ्यालु इन्जिनियरिङको आवश्यकता भएको हुनाले हामीले कन्स्ट्रक्सन प्रोजेक्टसँग रिलेटेड सामानहरूमा भ्यालु इन्जिनियरिङको कसरी युज गर्ने भन्ने कुरा आयो। वेयर ए भ्यालु इन्जिनियरिङ इज कन्सर्न टु द डिजाइन अफ न्यू प्रोडक्ट्स है। युज अफ भ्यालु इन्जिनियरिङ के को लागि? बेस्ट डिजाइन अल्टरनेटिभको लागि यो काम लाग्छ, रिड्युस कस्टको लागि काम लाग्छ, इम्प्रुभ क्वालिटी, इन्क्रिज रिलायबिलिटी यसको लागि काम लाग्छ, इम्प्रुभ अर्गनाइजेसन अफ प्रोफेसनल लाग्छ। यो एउटा पावरफुल टुल हो। मैले बताइनँ किनभने तपाईँहरू धेरै स्मार्ट हुनुहुन्छ, यु क्यान अन्डरस्ट्यान्ड इट भेरी क्लियरली, किन मैले भेरी क्लियरली लेखिदिएको छु। ओके, हेर्नुहोस् त कति राम्रो चिज छ यहाँ। डेफिनेसन ल्याइहेर्नुहोस् यहाँ है, यसले कस्तो राम्रोसँग बतायो। टिमवर्क भन्नुहोस्, यी शब्दहरू डिक्सनरी मिनिङ तपाईँ बुझ्नुहुन्छ। यहाँ टिमवर्क छ, यहाँ सेभिङ छ, यहाँ इनोभेसन छ, यहाँ ब्यालेन्स छ। ब्यालेन्स भनेको इक्विलिब्रियम अथवा स्टेबल बनाएर लैजाने, अनि इन्टिग्रिटी छ हैन, इन्टिग्रिटी छ। यी सबै चिजमा हेर्नु त यसको भी, यसको ए, यसको यल, यसको यु, यसको टीले के भन्यो भने भ्यालु आयो, भ्यालु आयो। भ्यालु अब कस्तो राम्रोसँग यसले बताएको छ भने भ्यालु भन्ने बित्तिकै भ्यालु भन्ने चिज एकतिर मात्र भ्यालु आउँदैन, टिमवर्कले पनि भ्यालु बढाउन सक्छ, सेभिङले भ्यालु बढाउन सक्छ, इनोभेसनले भ्यालु बढाउन सक्छ, त्यस ब्यालेन्सले पनि भ्यालु बनाउन सक्छ, इन्ग्रिनिटीले पनि हामीलाई के गर्छ त भने यसले पनि भ्यालु बढाउन सक्छ। र सबैको कोरमा यी सबैको कम्बिनेसनले के भन्छ भ्यालु बढ्छ भनेर बतायो है। अर्कोतिर के बतायो? भ्यालु भन्ने बित्तिकै यहाँ हेर्नुहोस् त, यतातिर भ्यालु राख्नुहोस्, यता कस्ट राखेर ग्राफ बनाउनुहोस् हैन। यो क्वाड्रेन्टमा हेर्नुहोस् त, भ्यालु समथिङ छ, कस्ट पनि भनेपछि लो कस्ट लो भ्यालु भयो। यहाँ के छ त भ्यालु, यसको छ लो कस्ट, कस्ट तलै छ, हाई भ्यालु भनेको यो भयो। त्यस्तै किसिमबाट अर्को के छ, यहाँनिर हाई कस्ट छ, लो भ्यालु यहाँ छ, हाई कस्ट हाई भ्यालु। टार्गेट भनेको यो रे है, किनभने हाई कस्ट हुनु राम्रो होइन, कस्ट घट्यो हाई भ्यालु, गुड, कति राम्रो। आवर टार्गेट इज दिस मान, किनभने उही ग्रिनले देखाएको छ, ग्रिन इज राम्रो भनेर। ओके, यो दुईटा, यो त हाई कस्ट लो भ्यालु यसै नराम्रो, हाई कस्ट हाई भ्यालु ठिकै छ, भ्यालु हाई छ कस्ट हाई भए पनि अब योसँग स्वीकार गर्न सकियो, लो कस्ट लो भ्यालु यो पनि ठिकै छ, तर यो त राम्रो भएन, त्यही पनि दिस वान इज द बेस्ट। यसरी चाहिँ भ्यालु एडका कुराहरू हामीले ल्यायौँ है। अर्को भ्यालु इन्जिनियरिङ भनेको स्टडीमा के आउँछ त भने यहाँ चाहिँ भ्यालु इन्जिनियरिङ स्टडी भनेको यो चिजले यसले भ्यालु इन्जिनियरिङ स्टडीको काम गर्छ। यहाँ चाहिँ यसका स्टेप्सहरू छन्, यो हेर्नुहोस्। त्यस्तै भ्यालु इन्जिनियरिङ अन्तर्गत के पर्छन् त भन्ने कुराहरू यहाँ मैले देखाइदिएको छु, भेरी क्लियरली तपाईँ यसलाई हेर्नुहोस्, यो चिज यसको कोरमा पर्छ भ्यालु इन्जिनियरिङ। त्यस्तै अझै सम अफ द कमनली युज प्रोजेक्ट मेटेरियल विच क्यान बी भ्यालु एनालाइज आर र एन्ड सेमी प्रोसेस मेटेरियलमा भ्यालु एनालाइज गर्न सकिन्छ। अझै यो चिज क्लियरली बुझ्नलाई अर्को स्लाइडमा देखाउँछु। र एन्ड सेमी प्रोसेस मेटेरियलमा पार्ट कम्पोनेन्ट्समा भ्यालुएट गर्न सकिन्छ, सब कन्ट्याक्टेड मेटेरियल्समा, फिनिस्ड आइटम्सहरूमा, टाइल्स यतिमा, मेन्टेनेन्स रिपेयर अपरेसन आइटम्सहरूमा, ट्रान्सपोर्टेसन अफ मेटेरियल ह्यान्डिङ, ट्रान्सपोर्टेसन अफ मेटेरियल ह्यान्डिङमा भ्यालुएट गर्न सकिन्छ, प्रिन्टिङ एन्ड स्टेसनरीमा भ्यालुएट गर्न सकिन्छ। भ्यालु एड भनेपछि कस्टलाई लो गराउनु पर्यो, के छ उसको क्वालिटी रिलायबिलिटी हाई गर्न सक्ने गरी ल्याउनु पर्यो। रेगुलर कन्जम्सन आइटममा हुनसक्छ, क्यापिटल गुड प्लान्ट्समा हुनसक्छ, युटिलिटिजहरूमा हुनसक्छ, यिनीहरूमा हामीले भ्यालु एड गर्न सक्छौँ भन्यो। सिलेक्सन अफ मेटेरियल्स टु बी भ्यालु एनालाइजमा के हो त भन्दा सिलेक्सन अफ मेटेरियल्स भ्यालुलाई के गर्न सकिन्छ? पहिला सिलेक्ट मेटेरियल अफ हाई युजेज भ्यालु एबिसी क्लासिफिकेसनको ए सिलेक्ट गर्ने हैन, एन्ड मिडियम युजेज भ्यालु बी, मिडियम युजेज भ्यालु बी, सी भनेको त कम युजेज हुने, कम भ्यालु भएको हो नि त, युजेज भ्यालु भनेको छु है मैले। युजेज भ्यालु भनेको उसको क्वान्टिटी इन्टु कस्टको प्रोडक्ट हो हैन। यो हाई युजेज भ्यालु, मिडियम युजेज भ्यालु क्याटेगोरी। इभन ए, अब सुन्नुहोस् है त, यिनीहरू पहिला सिलेक्ट गर्नुहोस्। इभन ए स्मल पर्सेन्टेज अफ रिडक्सन, जस्तो यो हाई युजेज भ्यालुको थोरै कस्टमा सेभिङ गर्न पाइयो भने आफ्टर भ्यालु एनालाइसिस सब्सटेन्टियल रिडक्सन इन ओभरअल कस्ट अफ द प्रोजेक्ट, मैले लामो लेखिन हो, स्मल पर्सेन्टेज रिडक्सन यिनीहरूमा गर्न सकियो भने अनि ओभरअल कस्टको भ्यालु एनालाइसिसबाट कसरी गर्ने सर भ्यालु एनालाइसिस अहिले पछि बताउँछु। भनेपछि हामीलाई धेरै बेनिफिट हुन्छ भन्ने कुरो यहाँनिर आयो। सी लियो भने त सीको आफ्नै भ्यालु कम छ, त्यसको सेभिङले धेरै फाइदा हुँदैन।
ए भनेको हाई युजेज हुन्छ। सपोज ए क्याटेगोरीको मानव 100 छ, 100 छ, बीमा 50 छ, सीको 25 छ। 25 को 1% भनेको कति भयो? 25 को 1% भनेको 0.25 भयो हैन। तर 100 को 1% भनेको त 1 आयो नि त हैन। भने पछाडि धेरै जोगिन्छ भन्न खोजेको। सिलेक्ट द मेटेरियल हुज क्वान्टिटी, प्राइस एन्ड डेलिभरिज आर नट फेभरेबल। अब अर्को है, पहिला त यसलाई लियो, यसको लागि अलि भ्यालु एड गर्ने प्रयास गर भन्यो। अर्को सिलेक्ट द मेटेरियल हुज क्वान्टिटी, प्राइस एन्ड डेलिभर्स आर नट फेभरेबल भनेको अर्थ उसको क्वान्टिटी पनि इजिली पाइँदैन, प्राइस पनि फेभरेबल छैन, सप्लाई गर्न पनि गाह्रो छ भने भ्यालु एनालाइसिस क्यान एड इन फाइन्डिङ सब्स्टिट्युट्स। मेन कुरा है, फाइन्डिङ सब्स्टिट्युट्स फ्रम अदर सोर्सेस। यी क्वान्टिटीहरू त हामीलाई गाह्रो पर्थ्यो, महँगो पर्थ्यो। अब भ्यालु इन्जिनियरिङ गर्ने भनेको के त भन्दा फाइन्डिङ द सब्स्टिट्युट्स फ्रम अदर सोर्सेस। लगा रोक्या है मैले। फाइन्डिङ द सब्स्टिट्युट फ्रम अदर सोर्सेस भनेपछि जसको डेलिभरी गर्न एकदम प्रब्लम छ, पठाउन गर्न गाह्रो छ, अथवा धेरै महँगो छ, क्वान्टिटी पाउन गाह्रो छ भने त्यसलाई के गर्ने? त्यसैको लागि सब्स्टिट्युट अल्टरनेटिभहरू सोर्सबाट खोज्यो भने के हुन्छ? भ्यालु एड भयो, सस्तो पर्यो, पठाउन सक्यो, प्रोजेक्टलाई राम्रो भयो। यस्तो हो भ्यालु एड गर्ने भनेको है। सिलेक्ट द मेटेरियल्स बिङ इम्पोर्टेड है त, इम्पोर्टेडलाई सिलेक्ट गर। भ्यालु एनालाइसिस क्यान एसिस्ट इन लोकेटिङ डोमेस्टिक सब्स्टिट्युट्स। गुड। इम्पोर्टेड मेटेरियलको ठाउँमा डोमेस्टिक सब्स्टिट्युट ल्याइदियोस्, त्यसले भ्यालु एड गरियो, फाइदा भयो। गुड। त्यस्तै क्रिएटिङ भ्यालु एनालाइसिस अवेरनेसका कुरा है। अवेरनेसमा के गर्न सकिन्छ त भने if the function does not add anything desirable, eliminate it, explore better and cheaper alternate। अहिले पनि आएको छ। locate the standard आइटम्सहरू, मोडिफिकेसन, कस्ट आइटम्स नट रिजनेबल छ भने। त्यसै कन्ज्युम्सन रिडक्सन, if the consumption of the item can be cut down बाई भ्यालु एनालाइसिसबाट कुनै कन्ज्युम्सन घटाउन सकिन्छ भने, महँगो छ त्यसको कन्ज्युम्सन घटाउन सकियो भने हुन्छ। जस्तै तपाईँलाई बुझ्ने भाषामा भन्छु, सिजन अनुसारको फलफुल तथा तरकारी सस्तो पर्छ। अहिले मानौ नास्पातीको सिजन जान लाग्यो, तैपनि आफै किनेर खान्छु किन भन्न पर्यो, नास्पाती सस्तो छ खाने, सुन्तलै किन खानु पर्यो, त्यसको ठाउँमा अरू सब्स्टिट्युसन खाने हो। टाइम आएपछि खामला फल त फलै हो। ओके हो। त्यस्तो गरी कन्स्ट्रक्सन मेटेरियललाई पनि वी क्यान डु इन दिस वे भन्छ। रिडिजाइनिङ कम्पोनेन्ट्सहरू, मेक डिसिजन, सप्लाई सोर्स, इम्पोर्टेड कम्पोनेन्ट्स, यी कुराहरूले पनि हामीले मिलाउन सक्छौँ भन्छ। ओके भने पछाडि यी चिजहरूबाट क्रिएटिङ भ्यालु एनालाइसिस अवेरनेस भनेर हामीले यसको यतिमै सकियो। भ्यालु इन्जिनियरिङको हामी यो प्रोक्युरमेन्टमा हामीले यसरी अल्टरनेटिभ खोज्छौँ। इफ द फङ्सन डज नट एड एनिथिङ डिजायरेबल, त्यसलाई हटाइदिन्छौँ, प्रोक्युरमेन्टमा ल्याउँदैनौँ हैन। इफ द कम्पोनेन्ट पर्फर्मिङ फङ्सन इज ए नन स्ट्यान्डर्ड छ भने स्ट्यान्डर्ड आइटम लोकेट गर्छौँ। यसरी चाहिँ हामीले भ्यालु एड गर्छौँ र यसको एप्लिकेसन इन प्रोक्युरमेन्टमा भ्यालु एनालाइसिसको हुन्छ भनेर हामीले कतिवटा 50वटा स्लाइड हाम्रो यसमा भयो। ओके है। अहिले ब्रेक भएको छैन, म अर्को उसमा जान्छु एकैछिन है त। भनेपछि यसलाई हामीले एकैछिन है। अब योलाई मैले कटाइदिएँ, अर्को जान्छु च्याप्टर 4। ओके ओके भनेपछि हाम्रो कोही होल्डिङमा छ, एकचोटि हेर्छु है। होल्डिङवाले भन्छु म, कोही होल्डिङ छैन सोनमजी? हाम्रो 42 जना छ। 42 जना मध्येमा म सधैँ 42 जना, 41 जना आयो। ओके नो प्रब्लम, कोही होल्डिङमा छैन। बस अब हामी जान्छौँ यतै। भनेपछि यो आयो है, यसलाई मैले काटेँ, स्लाइड सुमा गयो, करेन्ट स्लाइडमा गयो। ओके सर भ्यालु भनेको वर्थ ओभर कस्ट कसरी भयो? ए यो बाई डेफिनेसन भयो बाबा। बाई डेफिनेसन तपाईँले वर्थ भनेको कस्ट इन्टु भ्यालुबाट वर्थ आउँदो रहेछ। यो तिमीले मैले बनाएको भन्दा पनि यो रिसर्चले ल्याएको वर्थ ओभर कस्ट हो। वर्थ भनेको उसको कति मूल्य छ त्यसबाट जाने रहेछ। वर्थ बढ्यो भने भ्यालु बढ्दो रहेछ, ठिक छ, बुझ्नुभयो? कस्ट बढ्दै गएपछि त्यसको भ्यालुमा एज किन्न पर्दा त्यसको भ्यालु घट्दो रहेछ। किन घट्दो रहेछ त भने बाबु त्यसको एप्लिकेसन्स पार्ट पनि उसको मूल्य त बढ्यो, कस्ट बढ्यो होइन, बुझ्नु पनि भएन? कस्ट बढाइदियो भनेदेखि त्यसको भ्यालु भन्ने शब्द भनेको तपाईँले महँगो भएपछि बढी भ्यालु भयो, सस्तो भएपछि कम भ्यालु भयो, नसोध्नुहोस्। भ्यालु भनेको उसलाई लागेको मूल्य, लागत मूल्यको आधारमा उसले कति आउटपुट दिन सक्छ है, त्यो आधारमा भ्यालु हुन्छ। ओके
चिजको वर्थ बढ्यो भने भ्यालु बढिहाल्यो ओके कस्ट मात्रै बढिदियो महँगो छ सर यसको भ्यालु बढ्यो न उसको आउटपुट त्यति नै हो कुरो बुझ्नु भने कस्ट बढ्दैन भ्यालु बढ्दैन तपाईले मानव के अरे जापानको चामल भनेर तपाईलाई आफ्नो सान हुनलाई तपाईलाई भनेको होइन मैले जापानबाट उत्पादित चामल ल्याउनु भयो लेटस मेजुम दैट त्यसको कस्ट त बढ्यो एयरपोर्टको ट्रान्सपोर्ट प्याकिङ प्लस सबै कुरा चेकिङ म्यानेजमेन्टको गर्दा त्यसको कस्ट बढ्यो कस्ट बढेपछि अल्टिमेटली यसको भ्यालु घट्यो किनभनेदेखि त्यो जापानको चामल खान सक्ने र सबैलाई रिलायबल हुँदैन बाबु त्यो है कुरो बुझ्नु भएन वर्थ त एउटा समवाट एउटा हुन्छ उसको वर्थ हुनु जति हुन्छ कस्टले भ्यालुलाई असर पार्दो रहेछ जब कस्ट बढ्छ अटोमेटिकली उसको भ्यालु घट्छ त्यो जापानको चामल धेरैले इम्पोर्टेन्ट दिँदैनन् किनभने खान सक्ने क्रस त्यो मान्छे हुँदैनन् ओके बाबु तपाईलाई मैले सायद तपाईको क्वेशनको एड्रेस गरे ओके थ्यांक यू अब म यता गए च्याप्टर 4 मा है त फेमिलियराइजेसन विथ कन्स्ट्रक्सन इक्विपमेन्ट ओके वी आर सिभिल इंजिनियर ब्याकग्राउन्ड हानिरहेको छु है सरी we are civil engineer we have to work in construction company अथवा consultant भएर काम गर्नु डिजाइनर भएर काम गर्नुस् अथवा एउटा कन्ट्र्याक्टर थ्रुबाट तपाई काम गर्नुस् एनीवे यु क्यान वर्क एनीवेयर है ओनरको साइडबाट गर्नुस् अथवा कन्ट्र्याक्टरको थाइमबाट गर्नुस् जताबाट गर्नुस् चीज उयो कामको एक्सपिरियन्स उयो हाम्रो आँखा फरक हुन् हामीले भनेका थियौं there must be teamwork approach between owner contractor and the consultant भनेर भनेका थियौं तर हामी कमा सिनारियो फरक छ एकले अर्कालाई र्यागिङ गर्ने सिनारियो छ एक आपसमा सहयोगी भावना भन्दा के छ अर्कालाई टर्चर दिएर के रे चाहिँ भ्यालु घटाउने है कस्ट बढाउने कस्ट बढाएर भ्यालु घटाउने हामी कहाँ प्र्याक्टिस छ मैले भ्यालु इन्जिनियरिङ जोडे र सुरुमा च्याप्टर 1 मा पढाएको चिजलाई पनि जोड्न चाहे र हामी एउटा सिभिल इन्जिनियर भएको हैसियतले हामीले कन्स्ट्रक्सन इक्विपमेन्ट किनभने अहिले त मोडर्न टेक्नोलोजी छ वास्तवमा ह्युमन रिसोर्स भन्दा सबै काम मेकानाइज भइसके त्यसो हुँदाखेरि मेटेरियलको कस्ट पनि अब घट्छ किनभने ट्रान्सपोर्टेसन सस्तो पर्छ मैले 40 देखि 50 मेटेरियल कस्ट भने पनि डे बाइ डे त्यो कस्ट घट्दै आउँछ किनभने अहिले हाम्रो मेसिनरीमा हायर इन्क्रिजमेन्ट छ मोर रिलायबल इक्विपमेन्टहरु आएका छन् ठुला ठुला इक्विपमेन्ट छन् अब नेपालकै सामानको भाउ भन्दियो भने बाबु नेपालमा के रे रेल राम्रोसँग पूर्व पश्चिम रेल बन्दिने हो भने हाम्रा जति पनि तरकारी फलफुलहरु छन् जे जति भएका चीज एनी चीज कमोडिटिजहरुको भाउमा लगभग 25% घटाएर काम गर्न सकिन्छ किनभने किसानले उत्पादन गरेको चीजलाई पनि त्यसले एकदम कम मूल्यमा नै हाम्रा उपभोक्ता जान्छ उपभोक्ता पनि ठगिदैन र उत्पादन गर्न राम्रो हुन्छ मैले जोड्न खोजेको बाबु यहाँको प्रसंग भनेको इक्विपमेन्टसँग रिलेटेड प्रसंग हो त्यसैकारण हामीले इक्विपमेन्ट अथवा टेक्नोलोजी अथवा यी चीजमा बहुत फेमिलियर भएर जाँदा लार्ज इन्भेस्टमेन्ट हुन्छ इक्विपमेन्टमा त्यो कुरा बताउनलाई मैले त्यो कुरा गरे जब लार्ज इन्भेस्टमेन्ट हुन्छ र त्यसलाई वेल म्यानेज तरिकाले उनीहरुको विचार पुर्याएर इक्विपमेन्टको प्लानिङ गर्न सक्यौ त्यसलाई सिलेक्सन गर्न सक्यौ आइडियल राख्नबाट जोगाउन सक्यौ के रे आइडियल राख्नबाट जोगाउन सक्यौ इक्विपमेन्टको प्रोडक्टिभिटी बढाउन सक्यौ भने के हुन्छ त पक्कै पनि हाम्रा प्रोजेक्टहरु सस्ता हुन्छन् हाम्रा प्रोजेक्टहरु सस्तोमा कम्प्लिटेड भइसकेपछि तपाईले इकोनोमिक्स पढेर आइसक्नु भएको छ इनिशियल इन्भेस्टमेन्ट सस्तो हुन्छ इनिशियल इन्भेस्टमेन्ट सस्तो भइसकेपछि हामीले त्यसमा लगाउने ओभरहेड रेभिन्यू पनि कम रेभिन्यूबाट पनि त्यो प्रोजेक्ट सस्टेन हुन सक्छ आखिरमा अल्टिमेटली जनताहरु बेनिफिटेड हुन्छ त्यसकारण अब मैले इक्विपमेन्टसँग जोड्नलाई यो कुराहरु बताएँ र कुन खालका हाम्रा कन्स्ट्रक्सन इक्विपमेन्ट छन् र तपाईहरुले एक्जामिनेसन पोइन्ट अफ भ्यूले लगभग 10-8 मार्क्सको क्वेशन यसबाट सोध्छ जनरली तपाईहरुलाई अहिले सोधेको अब तपाईहरुले क्वेशन्स कति हेर्नु भएको छ यसमा हेर्नु पर्दा जस्तो टाइम कस्ट सेटअपको कुरा आयो अब भ्यालु इन्जिनियरिङ पनि छोटो 2-3 मार्क्समा हामी सोध्न सक्छौं 4 मार्क्समा सोध्न सक्छौं र यस्तै इक्विपमेन्टको पनि टावर क्रेन भन्नुस् अथवा एस्काभेटर भन्नुस् अथवा कन्क्रिट प्लेसिङका इक्विपमेन्ट्सहरु भन्नुस् त्यसको बारेमा सर्ट नोटमा प्लस लेख्नेमा हामी गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईले मैले धेरै डायग्रामहरु दिएको छु यहाँ स्लाइडबाट दिन्छु त्यसको पूरा डिटेल पर्दैन लाइन डायग्राम जस्तो बनाउने खासका खेसरा जस्तो टक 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 बनाउने उसका के भन्छ त्यसका पार्ट्सहरुको नाम अलिअलि लेख्ने लेबल गर्दिने मैले आज त कम्प्लिट सक्दिन म केही सरर एकचोटी देखाउँछु त्यसपछि अर्को दिन म यसलाई कम्प्लिट गर्छु भनेपछि तपाईहरुले के गर्नुस् त भने यसको नीड इम्पोर्टेन्सहरु यो के कामको लागि बेसिकली युज हुन्छ र यसको लाइन डायग्रामहरु बनाउनलाई सिक्नुस् यहाँ 3D डायग्रामहरु छ त्यसपछि यसका कुन पार्ट्सहरु मेजर पार्ट्स छन् 5-7 पार्ट्सहरु बुझ्नुस् लेभल डायग्राम बनाउने 5-7 पार्टको नाम लेख्ने कहाँ युज हुन्छ लेखिदिएपछि यु विल गेट द मार्क्स हैन 80-90% मार्क्स तपाई पाउनुहुन्छ ओके अब मैले सुरु गरे इक्विपमेन्टकै लागि एडभान्टेजेस एन्ड डिसएडभान्टेज अफ युजिङ इक्विपमेन्ट हुन त जनरली
कुनै पनि चिज नो वान इज पर्फेक्ट। एडभान्टेजेस भइसकेपछि कहीँ न कहीँ डिसएडभान्टेजेस भन्नुभन्दा पनि यो टर्मिनललाई म ड्रब्याक्स भन्न रुचाउँछु हैन। यसलाई डिसएडभान्टेज लेख्दिनँ म, अर्को स्लाइड तपाईँलाई दिँदा म ड्रब्याक्स भनिदिन्छु। डिसएडभान्टेजेस भनेर बाबु त्यसलाई डिसएडभान्टेज भन्नु त्यति राम्रो हुँदैन, किनभने यो ठाउँमा नो वान इज पर्फेक्ट हो, उसले कभर गर्न नसकेको हुनसक्छ। जस्तो धिताल सरले कुनै चिजमा कमी कमजोरी होला, धिताल सरको ड्रब्याक्स होलान्, तर धिताल सरको डिसएडभान्टेजेस भन्न मिल्दैन। त्यस्तै हाम्रा सिआर सनमजीको त डिसएडभान्टेज छँदै छैन, तैपनि सानतिना कुराहरू हुन सक्छन्, त्यो कुरालाई हामीले ड्रब्याक्स भनौँला। ओके, म यो चेन्ज गर्छु अर्कोमा है। जाँचमा क्वेसन एडभान्टेज डिसएडभान्टेज भने पनि यसलाई हामीले त्यसरी नबुझौँ है। उसले कभर गर्न नसकेको स्कोपलाई हामीले यहाँ बताएको हो यसले है त। जस्तै डिसएडभान्टेज भन्नाले विषय खायो भने मान्छे ढड्कै मरिहाल्छ, त्यसको डिसएडभान्टेजेस हो होइन। एडभान्टेज भन्नाले विषहरू एनेस्थेसिया औषधि बनाउन पनि काम लाग्छ। सबैभन्दा कडा सर्पको विष यति महँगो हुन्छ बाबु, हामीले तराईतिर पाइने गोमन सर्प, करेड सर्प, अरू के हुन्छन् होइन, किङ कोब्रा भन्छ नि होइन, ती शब्दहरू सर्पहरूको विष यति धेरै बेनिफिटेड हुन्छ, यति धेरै महँगो पर्छ, किनभने एनेस्थेसिया औषधिहरूलाई काम लाग्छ। तर त्यो मान्छे छुने बित्तिकै मर्छ, यो डेन्जरस हुन्छ, त्यो डिसएडभान्टेजेस हो होइन। अथवा ड्रब्याक्स भन्न अलि मिलेन है। जस्तै त्यही कुराहरू म बताउनु खोजेँ। इन्क्रिज द रेट अफ आउटपुट अफ द वर्क बुझिहाल्नुहुन्छ, रिड्युस द ओभरअल कन्स्ट्रक्सन कस्ट घटाइदिइहाल्छ, किनभने बुलडोजरले खन्नु र साबेलले खन्नुमा कति फरक पर्ला। क्यारी आउट द एक्टिभिटिज विच क्यान नट बी डन बाई म्यानुअली, कुनै ठाउँमा मान्छेले काम गर्न रिस्की हुन सक्छन् अथवा छिर्न नसक्ने हुन सक्छन्, इन्भाइरोमेन्टल हाजार्ड हुन सक्छन्, त्यसमा काम गर्न सक्छन्। इक्विपमेन्ट्स क्यान वर्क इन एडभर्स वेदर क्लाइमेट, त्यो पनि हो। ठ्याक्क मेसिनभित्र बस्यो, भित्र एसी लगाइदियो त्यो क्याबिनमा, त्यसपछि घुइँ काम गर्यो होइन। एडभर्स वेदर कन्डिसन, धेरै गर्मी धेरै जाडो पनि काम गर्न सकिन्छ। रिड्युस फ्याटिक एन्ड इलिमिनेसन हाजार्ड हेल्थ इस्युजहरू। फ्याटिक भनेको मान्छेले लगातार काम गर्न थकै लाग्छ, तर मेसिनबाट त्यो हुँदैन। र हेल्थका इस्युहरू, कुनै ठाउँमा काम गर्दाखेरि हामीले चलाउँदा, चाहे तपाईँ सिमेन्ट मुस्दा होस् अथवा बाटो कन्क्रिट गर्दा बिटुमिनहरू राख्दा होस्, त्यहाँनिर स्मेलले होस् अथवा त्यो चिजले असर गर्छ, त्यो चिज घटाउन सकिन्छ। मेन्टेन द प्लान रेट अफ प्रोडक्सन वेयर देयर इज सर्टेज अफ लेबर, कम छ भने पनि यसले काम गर्यो। मेन्टेन हाई क्वालिटी स्ट्यान्ड्स मेन्टेन गर्छ। इक्विपमेन्ट इज फ्री फ्रम सोसियल एन्ड इमोसनल फ्याक्टर्स, के बताएँ मैले, रोकेँ मैले। इक्विपमेन्ट इज फ्री फ्रम सोसियल एन्ड इमोसनल फ्याक्टर है। के भनेको भने बाबु, यो जब तपाईँले लेबरले काम गर्नु भएन 100 जना लाग्थ्यो होइन, इक्विपमेन्ट युज गर्यो भने 2-4 जना लेबर अथवा ड्राइभर भए पुग्यो, ओके, अरू धेरै चाहिएन नि त होइन। त्यसले गर्दा धेरै मान्छे हुँदा मान्छेहरूमा इमोसनल फ्याक्टर्स हुन्छ, कहिलेकाहीँ बलका कुरा हुन्छन्, कहिलेकाहीँ युगका कुरा हुन्छन् होइन। बल र युगो मान बढाइ र अहमता हुन्छ के बाबु त्यहाँनिर। त्यसले गर्दा इमोसनल फ्याक्टरले गर्दा ह्याङ्की प्याङ्की हुने, डिजास्टर हुने, नराम्रो हुने, काममा कन्फ्युजन आउने, कन्फ्लिक्ट बढ्ने, त्यो खालका स्थिति आउँछन्। तर इक्विपमेन्ट्समा के हुन्छ त भने त्यस्तो आउँदैन। हुन त ड्राइभरको बिचमा हुनसक्छ, त्यसले पनि गर्न सक्छ, तैपनि धेरै मान्छे 100 जनाले काम गर्ने ठाउँमा 10 जना है। इक्विपमेन्टहरू राम्रोसँग मोबिलाइज गर्यो, अलिअलि लेबरहरू राख्यो, 10 जना लेबरले काम गर्यो, 100 को ठाउँमा 90 त काम त 90% लेबर कटिसकेपछि इमोसनल फ्याक्टर्सहरू घट्छ। गुड, यो राम्रो पार्ट हो है। पछि गएर यही चिजलाई मैले ड्रब्याक्स अफ द युजिङ द इक्विपमेन्टमा म बताउँछु, अर्को तरिकाले बताउँछु। इट हेल्प्स मेन्टेनिङ कन्स्ट्रक्सन साइट सेफर एन्ड क्लिनर। ओके, इक्विपमेन्टले काम गर्यो, टाकटुकै बनाउँदाखेरि सोर सार काँटी साँटी भएका होइन, खुट्टामा बिच्ने के गर्ने, घाउ चोट लाग्ने चिज छ भने डुङ तपाईँले बुलडोजरले सफा गरिदिनुहोस्, क्लिनर पनि हुन्छ, सेफर पनि हुन्छ। गुड, कति राम्रो एडभान्टेज देख्यो। डिसएडभान्टेज त नभनौँ, पहिले मैले भने ड्रब्याक्स है बाबा। अब इफ द मसिन ब्रेक्स डाउन इट क्यान कज डिले अफ कन्स्ट्रक्सन, त्यो त हो होइन। मान्छे मऱ्यो भने त कसले काम गर्छ र फेरि, हो कि होइन। भए पनि तैपनि त्यति धेरै फाइदा भएको चिजलाई हामीले एउटा उसको ड्रब्याक्स के हो त भन्दा, मेसिन भाँचियो भने त अब काम त रोक्यो होइन। त्यो कारणले हुनसक्छ त्यो मान्छे मर्नु र मेसिन भाँच्नुमा, मान्छे मर्ने भन्दा मेसिन भाँच्ने चान्स बढी हुन्छ, मेसिनरी पार्ट्सहरू बिग्रिन सक्छन्, त्यसले डिले गर्न सक्छ भन्यो होइन। इलेक्ट्रिक टुल्स के छ, इलेक्ट्रिक टुल्स क्यान कज सर्ट सर्किट विच मे रिजल्ट इन फायर हो। यो चाहिँ बहुत अलिकति डेन्जर छ। ठुलो अहिले हाम्रा महलहरू छन् होइन, ठुला सुपर मार्केट लबी महलहरू छन्, विभिन्न खालका हाई टेक्नोलोजीका चिजहरू छन्, भित्र त्यस्तै किसिमबाट हाम्रो इलेक्ट्रिक टुल्सहरू हुन्छन्। सर्ट सर्किट भइदियो, भित्रबाट थोरै गडबड भइदियो भने होल चिज ड्यामेज हुन्छ है। जति पनि चिज विकसित भयो उति मोर रिस्की हुन्छ है। त्यहाँनिर धेरै चिजहरू त्यस्तो रहन्छन्, त्यस कारणबाट त्यो चिज एउटा नेगेटिभ पाटो हो नै यो चाहिँ है। ओन्ली ट्रेन एन्ड स्किल लेबर क्यान अपरेट द इक्विपमेन्ट, त्यस कारणबाट ट्रेन मान्छे छैन, भेटिएन भने पनि राम्रो आउटपुट आउँदैन भन्नु खोज्यो। इट मे हार्म हेल्थ अफ द पिपल अन साइट होइन। इक्विपमेन्टको धुवा इक्विपमेन्टले निकाल्ने साइटमा असर गर्न सक्छ भन्यो। हेभी इन्भेस्टमेन्ट फर बाइङ इक्विपमेन्ट हो त, पैसा त धेरै लाग्छ, त्यही भएर लिजमा लिने
अथवा रेन्टमा लिने काम गर्नुपर्छ त्यही पनि महँगै पर्छ सुरुमा है। पछि लङ हेर्दा इक्विपमेन्टबाट फाइदा छ, तर सुरुमै अलिकति लोड बढी पर्न सक्छ भनेको। लार्ज इन्भेन्टोरी अफ स्पेयर पार्ट्स हामीले राख्नै पर्ने हुन्छ हैन। त्यसको लागि मे क्रिएट सोसियल प्रब्लम हो यो हो बाबु है। अहिले मैले के भनेको थिएँ अरे, अहिले चाहिँ इक्विपमेन्ट युज गर्दा मान्छेहरूले ह्याङ्की गर्न पाउँदैन किन थोरै लेबर हुन्छ भने। अब मे क्रिएट सोसियल प्रब्लम यो अर्को पाटोबाट सोचेँ, त्यहीसँग रिलेटेड चिज हो, तर त्यहाँ मैले फाइदाको रूपमा देखाएँ, यहाँ सोसियल प्रब्लम भनेको बेफाइदाको रूपमा देखाएँ। सोसियल प्रब्लम ड्यु टु अनइम्प्लोइमेन्ट अफ द पिपल, किनभने धेरै मान्छेहरू काम छ बिहानदेखि बेलुकासम्म खुरुखुरु गहन फिल्डमा गहन काम गरे हन् थाके हन् आहान लुटुको सुत्यान हो कि होइन। तर उनीहरूको काम भएन, इक्विपमेन्टले गरिदियो, यता हाल्ले उता हाल्ले, सस्तो भयो, सुख त पाएँ। सुख पाएर के गर्नु बाबु, इम्टी ब्रेन चाहिँ के हुन्छ भने त्यो डेन्जर हुन्छ है। इम्टी भेसल साउन्ड्स मच भने जस्तै खाली दिमाग शैतानका घर भन्छ हामीले, त्यो शैतान हुनसक्छ। सबैलाई मैले भनेको छैन, तर मान्छेले कामै छैन भने त के अन्त अनेक तरिकाले सोच्ने, सोसियल प्रब्लम आउँछ, एकासँग झगडा हुनसक्छ, क्राइम हुनसक्छ, नराम्रो ह्याबिटका डेभलप हुनसक्छ, त्यो पनि आउन सक्छ अनइम्प्लोइमेन्टको प्रब्लमले भन्न खोजेको। ओके, त्यही भएर हामी स्टुडेन्टलाई जति धेरै बिजी राखेर होमवर्क दिएर एसाइनमेन्ट दिएर डे टु डे वार्निङ राख्छौँ, ओके स्टुडेन्ट राम्रोसँग पढ्छ पनि हुँदैन भने जस्तै हो। अनि त्यही पनि हो स्टुडेन्टलाई मात्रै होइन, रिसेलिङ डिस्पोजिङ अफ कन्स्ट्रक्सन इक्विपमेन्ट विल बी प्रब्लम। त्यो कुरामा हेर्नुपर्दा अब बिग्रिँदै गए, काम थन्काउँदा पुलचोक छ, त्यो ए ब्लकको यतापट्टि कति धेरै स्क्राप थियो, हामीले अलिअलि हटायौँ। त्यतिको विभिन्न ठाउँमा रोडहरू कन्स्ट्रक्सन गरेको साइडमा इक्विपमेन्ट्सहरू हुन्छन्, खिया लाएर बस्यो हुन्छ, त्यसले एउटा सोसियल इन्भाइरोमेन्टल प्रब्लम पनि ल्याउन सक्छ भन्ने कुरो गर्यो। ओके, इक्विपमेन्ट युज इन डिफ्रेन्ट टाइप्स अफ कन्स्ट्रक्सन। अर्को त्यो अगाडिको एडभान्टेजेस अनि ड्रब्याक्स कुराहरू बताएँ। स्टुडेन्ट के अरे इक्विपमेन्ट युज इन डिफ्रेन्ट टाइप अफ कन्स्ट्रक्सन भन्नाले पहिलो काम त हाम्रो त अर्थवर्क इक्विपमेन्टमा के पर्छन्, अर्थवर्क सम्बन्धी काममा जस्तो एस्काभेटिङ इक्विपमेन्टमा के आउँछ भने एस्काभेटर आउला, ब्याक हो हुन्छ, डोजर हुन्छ, स्क्यापर हुन्छ, ड्र्याग लाइन हुन्छ, पावर सवेल हुन्छ, ग्रेडर हुन्छ, आदि चिजहरू हुन सक्छन् है, छुट्न पनि सक्छन् अलिअलि। यी चाहिँ धेरै हुन सक्छन् र यिनीहरूको फिगर कस्तो हुन्छ, कुन कुन ठाउँमा कस्तो युज हुन्छ होइन। यति धेरै छन् त सर एउटा मात्रै प्रयोग गर्यो भयो नि त, त्यस्तो हुँदैन। उनीहरूको एउटा इजिनेसको आधारमा, कामको नेचरको आधारमा होइन, एसेसिबिलिटीको आधारमा कहिले कुनै युज हुन्छ कहिले कुनै युज हुन्छ होइन। सानो स्पेस छ भने हामीले त्यो एस्काभेटरहरू ब्याकोहरू लगाउन सक्छौँ। कोही आयो सर? कोही आयो? हस् नानु हस्, खै बाबा पख, मैले अब कोही आयो भने तिमीहरू कराइहाल है। फेरि धिताल सरले हामीलाई कुराइरहन्छ भन्ने नपार, किनभने हाम्रो तिम्रो सबैजना हामी एउटै आमाका बाउका सन्तान हुन्। मैले फोन हान्यो भद्र, मैले यो फोनलाई क्यान्सल गरिदिएँ, आइएम इन क्लास। अब यो मेसेन्जरको फोन हो, मेसेज दिन मिलेन, मैले काटिदिएँ मात्रै है। डिस्टर्ब गरेँ भने भनिदिन्छु आइएम इन क्लास भनिदिन्छु है, डोन्ट वरी है त। ओके, नोबडी क्यान डिस्टर्ब यु। ओके, अब म फेरि जाँदैछु, कता जाँदैछु भन्दाखेरि यसलाई म अहिले यहाँ जाँदैछु नानीलाई। ओके, फेरि आयो, गुड गुड साइड सो करेन्ट साइड। ओके, ओके, मैले के भने अरे नानी लास्टमा त्यो बाबु आउनुभन्दा अगाडि के भने, जस्तो कुनै इक्विपमेन्ट ठुलो छ, हाम्रो लार्ज एरिया छ, काम गर्ने इन्भाइरोमेन्ट राम्रो छ भने हेभी इक्विपमेन्ट मध्ये पनि अझ त्यो क्यापेसिटी आइभएको युज गर्न सक्छौँ। सानो ठाउँ छ त्यस्तो बेला अर्को हुनसक्छ। यी सबै एस्काभेटिङ इक्विपमेन्ट भए पनि ठाउँ अनुसार युज हुन्छन्। गुड। अर्को वाटरिङ एन्ड डिवाटरिङ इक्विपमेन्ट्सहरू के हुन सक्छन् त्यो कुरामा, जस्तो डिस्प्लेसमेन्ट पम्प छ, फेरि आयो है नि त। यसलाई मैले गाली त गर्दिनँ, तर माया गर्नुपर्छ यसलाई, भन्नुहोस् है त। पाइरहेछ तर बोल्दैन, कहाँ बोल्छ र भने। यसको नाम के छ अरे, सन्देश गुरुङजी। सन्देशलाई तपाईँहरूले अलिकति माया गरिदिनुहोस् है, त्यसलाई भनिदिनुहोस् सन्देश बाबु यस्तो नगर भनिदिनुहोस्, मेरो तर्फको मेसेज पठाइदिनु है सन्देशजीलाई। ओके ओके भनेपछि अब फेरि गएन करेन्ट। ओके, त्यस्तै किसिमबाट फेरि आउँछ। यिनीहरूले ग्याङ सरलाई मैले राम्रोसँग कहाँ पढाउनु दिन्छु र भन्छ, यिनीहरू त भन्दैन, तर नेगेटिभ इनर्जी यहाँ कहीँ छ कसैको, त्यसले मिलाउँछ, तिमीहरूको होइन फेरि है। यी अब यहाँका केही मालिकहरूको त्यस्तो हुन्छ। ओके, वाटरिङ एन्ड डिवाटरिङ भन्ने बित्तिकै डिस्प्लेसमेन्ट पम्पमा रिसिप्रोकेटिङ पम्प, डायफ्रामहरू, यिनीहरू सेन्ट्रिफ्युगल पम्पहरू, कन्भेन्सनल, सेल्फ प्रिमिङ अनि एयर अपरेटेड यी हुन सक्छन्। अब लोडिङ इक्विपमेन्ट्सहरू त्यस्तै किसिमबाट ट्रान्सपोर्ट इक्विपमेन्टको पनि लोडिङ इक्विपमेन्टमा मैले यहाँ लेखिनँ। लोडिङ भन्ने बित्तिकै विभिन्न खालका लोड गर्ने क्रेनहरू के हुन्छ,
अथवा एक्सकाभेटरहरूले खनेर हाल्न सकिन्छ लोडिङ हो। ट्रान्सपोर्टिङ इक्विपमेन्टमा के हुन्छ, डोजर हुन्छ, ग्रेटर, एक्सकाभर एक ठाउँ हालेको सामान अर्कोमा लाने, यिनै इक्विपमेन्ट के छ एक्सकाभेटिङमा नि थियो, ट्रान्सपोर्टिङमा पनि आउन सक्यो होइन। किनभने अब ट्रक राख्यो भने होइन, यहाँ डम्पर भनेको छ, डम्परले के गर्छ, टाढा डिस्टेन्स लान्छ भने डम्परले गर्छ, नजिकै लान्छ भने डोजरले मिलाइन्छ हो। डोजरले भुइँ खन्दै लाने, तर डोजरमा उठाएर माटो खनेर लेभल गर्ने काम त 2-4 किलोमिटर टाढा त कहाँ डोजरले काम गर्छ त नि। अब यो ग्रेडर, डोजर, स्क्यापर त नजिकै गर्ने हो नि त। नजिकै छ भने यही फास्ट होला, टाढा लर फ्याँक्नु छ भने डम्परहरू युज होला है त। कम्प्याक्ट इक्विपमेन्टमा ट्याम्पिङ रल होला, हार्ड कम्प्याक्टर होला, ह्यान्ड कम्प्याक्टर होला, ट्याम्पिङ रोलर होला, स्मुथ व्हिल रोलर, प्रिमेटिक रोलर, सी फुड रोलर, भाइब्रेटिङ रोलर, ऱ्यामर, फ्रग ऱ्यामर भनेको कस्तो हो थाहा छ, भ्याकुदा जस्तो ब्रुक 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 उठेर सानसानो प्याचहरू बाटोमा तिमीलाई चाहिँ कन्क्रिट हालेर अठ्याउनु पर्यो भने फ्रग ऱ्यामर राख्छ क्या बाबु, ब्रुक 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 उठिन्छ त्यहीँ बस्छ, त्यस्तो खालको राख्छ हामीले है त। यिनीहरूको फिगर हेरेर अलिकति ओभरअल आइडिया लिनुहोस् भइहाल्छ। बोकेर सबै सर पुरै कन्ठ बनाउनु पर्छ पर्दैन, जनरल कन्भिन्स बुझ्नुहोस्, फिगर अलिअलि फ्रीबडी राखेर बुझ्नुहोस्, तिनका पार्ट्सहरू अलिकति बुझ्नुहोस्, मेजर युज बुझ्नुहोस्, बस तपाईँहरू स्मार्ट हुनुहुन्छ, तपाईँहरूलाई केही गाह्रो छैन। यो इक्विपमेन्ट युज इन डिफ्रेन्ट टाइप्स अफ कन्स्ट्रक्सन, फेरिमा ड्रिलिङ एन्ड ब्लास्टिङ इक्विपमेन्टहरू जस्तो ज्याकह्यामर, ड्रिफ्टर, वागन ड्रिल, ट्र्याक माउन्टेड ड्रिल भनेको यो कहाँ युज हुन्छ यिनीहरू भनेदेखि हाम्रो बाटोहरूमा ड्रिल गर्ने कुनै हुन्छ नि एउटा पहरा चट्टानहरू फोड्नलाई होइन। लिफ्टिङ एन्ड इरेक्टिङ इक्विपमेन्ट, फिक्स्ड क्रेन टावर क्रेन, फिक्स्ड क्रेनहरू र लिफ्टिङमा त्यस्तै मैले अरू पनि यहाँ फिगरहरू देखाइरहेको छु। अनि कन्क्रिटिङमा के होला, एग्रिगेट प्रोडक्सन इक्विपमेन्ट, कन्क्रिटिङ अन्तर्गत प्राइमरी कर्सर, सेकेन्डरी कर्सर, टर्सियरी कर्सर, स्क्रिनिङ यो भयो होइन, स्क्रिनर भनौँ अथवा स्क्रिनिङहरू। अनि एग्रिगेट ह्यान्डलिङ इक्विपमेन्टमा ट्रक छ, डम्पर छ, कन्भेयर बेल्ट छ, कन्भेयर बेल्टबाट एग्रिगेट लैजान्छौँ। कन्क्रिट मिक्सिङमा ह्यान्ड फेड ड्रम मिक्सर, सेल्फ लोडिङ ड्रम मिक्सर, कन्क्रिट मिक्सिङ प्यान, ट्रान्जिट मिक्सर, मिक्सिङ प्लान्ट्सहरू हामी कहाँ काम लाग्छन् होइन। अब कन्क्रिट ट्रान्सपोर्टेसन, ह्यान्डलिङ एन्ड प्लेसिङमा है के त जस्तो मेटल प्यान, व्हिल ब्यारो, अनि मिनी डम्पर, क्रेनले नि हुन्छ, कन्भेयर बेल्ट सिस्टम, त्यसपछि कन्क्रिट पम्पहरूले पनि कन्क्रिट ट्रान्सपोर्टिङ, ह्यान्डलिङ एन्ड प्लेसिङ। कन्क्रिट कम्प्याक्सनमा निडल भाइब्रेटर अगाडि नै आएको थियो, सर्फेस भाइब्रेटर, फर्म भाइब्रेटर, ट्याम्पिङ रडहरूले कम्प्याक्सन गर्न सकिन्छ। टनेलिङ इक्विपमेन्टमा टनेल बोरिङ मेसिन, ड्रिलिङ मसिन, इलेक्ट्रिक डेटोनेटर एरेन्जमेन्ट, भेन्टिलेटिङ एरेन्जमेन्ट, टनेलभित्र त भेन्टिलेटिङ एरेन्जमेन्ट राखेन भने के हुन्छ त, मान्छे मर्छ त्यहाँ निसासिएर। व्हिल ब्यारो हुनसक्छ, कम्प्रेसर, ड्रिलिङ मेसिनहरू हुन सक्छन्। फाउन्डेसन इक्विपमेन्टमा पाइल बोरिङ मसिन, पाइल ड्रापिङ मेसिन होला। स्टिल कन्स्ट्रक्सन इक्विपमेन्टमा स्टिलहरू फेब्रिकेसन गर्न लाग्ने पनि ती मेसिनहरू हुन सक्छन् है। मैले यहाँनिर के देखाएँ भने कन्स्ट्रक्सन इक्विपमेन्ट इन्डस्ट्री भनेर अर्थ मुभिङ इक्विपमेन्टमा यी प्रकार भए, कन्स्ट्रक्सन के छ भेहिकल्सहरूमा यी प्रकारको भए होइन। त्यस्तै किसिमबाट मेटेरियल ह्यान्डलिङमा यी भयो, कन्स्ट्रक्सन इक्विपमेन्टहरूमा यी भयो। यसरी लगभग 25-30 वटा जाति होइन, 1 2 3 4 5 दुने 10, 10 4 14, 14 18, 18 5 ले 8 5 23, 23 र 5 ले 28 होइन। यो भेराइटी एउटा समरीको रूपमा हामीले देखायौँ, क्याटेगोराइज पनि गऱ्यौँ। अब इक्विपमेन्ट अब यसैमा इक्विपमेन्ट एक्सकाभेसनमा हेर्नु त यसो हेर्दा तपाईँलाई एकै ठाउँमा कुन कस्ता कसरी युज हुन्छ नाम मैले देखाएँ, तर डिटेलिङ चाहिन्छ यतिले पुग्दैन है। अब यसमध्येमा एक्सकाभेटरको केही बताउँछु, थोरै 10-8 वटाको म सर देखाउँछु, उनीहरूको के अरे लेभल डायग्राम पनि देखाउने, अनि यसरी हामी जानुपर्छ है त। एक्सकाभेटर्स आर मेन कुरा, एक्सकाभेटर्स आर इम्पोर्टेन्ट एन्ड वाइडली युज इक्विपमेन्ट इन कन्स्ट्रक्सन, यो त केही कुरो रहेन है। मेन कुरो यहाँ छ, दे युज फर एक्सकाभेसन एज वेल एज अदर मेनी पर्पजेस लाइक हेभी लिफ्टिङ, उचाल्न पर्यो, डिमोलिसन भत्काउन पर्यो, कुनै बिल्डिङ सिल्डिङ भत्काइदिन पर्यो, रिभर ड्रिगलिङ भनेको रिभरको सेपहरू मिलाउनु पर्यो, साइडहरू कटिङ मिलाउनु पर्यो, कटिङ द ट्रिजको लागि पनि एक्सकाभेटर युज हुन्छ होइन। एक्सकाभेटर कन्टेन्स अ लङ आर्म एन्ड क्याबिनेट है। अब फिगरबाटै हेरौँला यो चिजहरू, लङ आर्म हुन्छ, एउटा क्याबिनेट हुन्छ होइन, डिगिङ बकेट प्रोभाइडेड गर्छ, इन्ड अफ द लङ आर्मले, क्याबिनेटले त्यहाँ मेसिन अपरेटर बस्छ होइन। त्यस्तै किसिमबाट यसमा कति 360 डिग्री घुम्न सक्छ क्याबिनेट, एभाइलेबल इन बोथ व्हिल्ड एन्ड ट्र्याक्ड फर्म्स अफ भेहिकल्स, व्हिल पनि हुन्छ ट्र्याक्ड फर्म पनि हुन्छ होइन। भन्नाले साधारण यो उसको चक्का हुन्छ नि, हाम्रो ट्रकको जस्तो चक्का पनि हुनसक्छ, अथवा त्यसलाई हामीले चेनको उसबाट नै आउने हुनसक्छ, त्यो देखाउँदैछु। मैले यहाँ देखाएँ यो ट्र्याक्ड एक्सकाभेटर हो, हेर्नुहोस् त तल
यो बेल्टहरु कस्तो छ यो चक्का त्यस्तो खालको छैन ट्र्याक्ट एक्सकाभेटर भन्छौँ यो फलामको छ कुनै पनि कस्तो हुन्छ भने एकदम कमजोर ठाउँहरुमा किन धेरै ठुलो एरिया हुन्छ धसेर जाँदैन लडेर गुल्टिदैन चक्का भयो भने गुल्टिन सक्छ त्यसकारण पहिरो सहिरो खन्न जानलाई यो काम गर्छ हेर्नुस् त कस्तोसँग देखाइरहेछ ट्र्याक्ट एक्सकाभेटर ओके त्यसकारण यो स्लाइड यहाँ बढिरहेछ त्यसमा हामी ब्याकहो भने अर्को खालको आयो ब्याकहो इज अनदर वाइडली युज इक्विपमेन्ट व्हिच इज सुइटेबल फर मल्टिपल पर्पजेस ब्याकहो के हो त नामै त ब्याक छ नेम इटसेल्फ इज द हो अरेन्जमेन्ट इज प्रोभाइडेड अन द ब्याक साइडमा हो हुन्छ एक्सकाभेटरले अगाडिबाट खान्छ ब्याकहोले पछाडिबाट तान्छ while loading bucket is provided in the front loading bucket चाहिँ अगाडि पनि नि हुन्छ this is well useful for excavating trenches below the machine level मेन कुरा यहाँ छ हेर्नुस् त excavating trenches below the machine level जस्तो गहिराईमा खन्न पर्दा ब्याकहोले काम गर्छ तपाईले एक्सकाभेटरले खन्न सक्दैन एक्सकाभेटर सिधा मात्र खन्छ लेभलमा काम गर्छ तपाई खाल्डो खन्न पर्यो भने त्यसको के हुन्छ त्यो आर्म यति लामो हुन्छ कि त्यो अगाडिको गहिरोमा खन्न मिल्छ मेन कुरा यो हो using front bucket loading unloading and lifting of materials can be done basic parts in your room त्यो फिगरबाटै हेरौँला ल हेर्नुस् ब्याक हो अगाडिपट्टि हेर्नुस् त यो डोजिङको काम डोजरको काम पनि गर्छ पछाडिबाट खन्छ ब्याक होले यसरी गहिरो हेर्नु यति चिले गहिरो खन्न पर्यो यदि अगाडिको मात्रै अरेन्जमेन्ट भयो भने त खाल्टो खन्न त सकेन ब्याक हो गुड त्यस्तै किसिमबाट मैले यहाँ के देखाएँ यो ब्याकहो हो ब्याकहोका के पार्टहरु छन् 8 वटा आइटमहरु यसको यो नाम देखाएँ तपाईले स्वाट यस्तो डायग्राम बनाउने अलिअलि लाइन डायग्राम यो नामहरु टक टक लेखिदिने यु विल गेट द मार्क्स ओके सर गुड अर्को ड्र्याग लाइन एक्सकाभेटर इज अनदर हेभी इक्विपमेन्ट हो पनि युज इन कन्स्ट्रक्सन इज नट युज फर लार्ज डेप्थ एक्सकाभेसन यसले पनि के छ अहिलेको एकदम डेप्थमा काम गर्ने यो चाहिँ लार्ज डेप्थ एक्सकाभेसन अलिकति डेप्थ बढी लार्जर अलि खुल्ला अलि ठुलो एरिया सानो एरियामा हामीले अघिल्लोले गर्यौं हैन अघिल्लोको यो ब्याकहोले गर्यौं भने तर अलि ठुलोमा ड्र्याग लाइन एक्सकाभेटरले गर्छौं कन्सिस्ट अफ लङ लेन्थ बुम एन्ड डिगिङ बकेट बस युज फर कन्स्ट्रक्सन अफ पोर्ट्स एयरपोर्टको हैन पोर्टहरु भन्नाले समुद्रको किनारको पोर्ट एक्सकाभेसन अन्डर वाटर सेडिमेन्ट रिमुभलमा काम लाग्छ ल हेर्नुस् ड्र्याग लाइन एक्सकाभेटर यो हो अब यहाँनिर यो मेसिन छ एलई हैन यहाँबाट यति ठुलो सिस्टमहरु छ यहाँबाट दिएछ तर ड्र गर्नलाई त अलि यो कन्फ्युजन छ तपाईले अरु फिगर देखाउला हैन यो ड्र्याग लाइन एक्सकाभेटर पोर्टहरु बनाउनलाई धेरै ठुलो हुन्छ यसमा अब ठ्याक्कै तपाईले बुझ्ने गरी ड्र्याग लाइन एक्सकाभेटर यो हो यहाँनिर तपाईको यो चाहिँ के आउँछ यो चाहिँ यहाँनिरबाट यो झुन्डाको हुन्छ वेस्ट रोपहरु छ वेस्ट सिपर छ ड्र्याग लाइन बकेट छ के छ यहाँ देखाएको छ यो अग्लो एरिया छ यो होचो छ यहाँ हेर्नुस् यो होचो एरिया अग्लो सर्फेसमा बस्यो होचोतिर बुम छ यसको यति गहिराई छ खन्न सक्छ अब आयो बुलडोजर भने सोइल डोजर अथवा बुल भनेको अगाडिको टाउको गोरुको जस्तो हुन्छ गोरुले हानेपछि त्यसले सिध्याउँछ सिङ हुन्छ भने जस्तै बुलडोजर भनेको टप सोइल फाल्नलाई काम लाग्छ हैन प्लेट इज लोवर्ड अब यसमा भइहाल्छ फिगर एसी बुझ्छ पुश एन्ड पुलको लागि स्यान्ड अनि अथवा रबलको लागि काम लाग्छ बुलडोजर अगे नै यसको पनि के छ त यो खालको यो एउटा स्टिलको चेनवाला छ ताकि अर्को हाम्रो के भन्छ ट्रायड वालाको छैन अर्को खालको छ बुलडोजरहरु हैन त्यस्तै किसिमबाट यसका पार्ट्सहरु के छन् त बुलडोजरका मैले यहाँ टक्क देखाइदिएको छु पुरै कन्ठ नभए पनि मेजर पार्ट्सहरु हेर्नुस् कुनको के छ तपाईले एक्जाममा एउटा यस्तो खालको अगाडि बनाउनुस् स्वाट तान्नुस् एउटा यो चक्का बनाउनुस् यहाँबाट यस्तो लाइन ना बनाउनुस् क्याबिन भनेर माथि स्वाट उठाउनुस् बस सिधै हैन धेरै यो बुट्टा भरेर बनाइरहनु पर्दैन त्यसपछि यो चीजको नाम कन्ठ बनाउनुस् यु विल गेट द मार्क्स त्यो क्वेशन सोध्छ त्यसपछि बुलडोजर अर्को मैले देखाएँ यो सानो खालको बुलडोजर हैन यताबाटीबाट खन्न नि मिल्यो यताबाट खोर्क्यो यताबाट खुर्स्यो यसले खुर्किदिन्छ यसले सोर दिन्छ हैन यी चीजहरुको थोरै पार्ट्सहरुको नाम मैले यहाँ पनि देखाएको छु बुलडोजर त्यसपछि अर्को भन्छ ग्रेडर रोड कन्स्ट्रक्सनमा युज हुन्छ लेभल द सोइल सर्फेसको लागि काम लाग्छ है त्यस्तै किसिमबाट अरु के छ त ग्राउन्डेड वाइल वर्किङ लोअर टेबल अरु के छैन ग्रेडर फ्ल्याटन सर्फेस सोइल बिफोर लेइङ बताएको छु बुझ्नुहुन्छ है ग्रेडर मैले देखाइदिएँ हैन यो ग्रेडिङ यहाँबाट यसले ग्रेड गरेर यसले के गरे ग्रेड मिलाउने क्या ग्रेडर भन्ने बित्तिकै लेभल मिलाउने हेर्नुस् त यहाँदेखि यहाँसम्म कति ठुलो एरिया कभर गर्छ यसले ताकि ग्रेडर भनेको रोडहरुमा काम लाग्छ ग्रेडिङ किन होचो अग्लो मिलाउनलाई सम्म बनाउनलाई यसले काम गर्छ त्यसमा बुलडोजरले घनगुन खनखान मेसो मिलाएपछि यसले ग्रेडिङ गरेर सम्म मिलाउने काममा यो ग्रेडर काम लाग्छ त्यसपछि व्हील ट्र्याक्टर स्क्रापर भनेको नि सोर्नु हो के स्क्र्याप गर्नु सोर्नु
व्हील ट्र्याक्टर भनेपछि यसको चित्रबाट थाहा हुन्छ हैन अर्थ मुभिङ इक्विपमेन्ट हो हैन व्हील ट्र्याक्टर भेहिकल एन्ड रियर पार्ट्स कन्टेन द स्क्रैपिङ अरेन्जमेन्ट कहाँ युज हुन्छ भने यहाँ युज हुन्छ के को लागि भन्दा digging soil above the blade level as soil excavated is collected in hole through conveyor belt भनेको छ हैन यो पनि स्क्रैपर हो सोर्ने हो अब यहाँनेर स्क्रैप गर्यो हैन यसले यसरी स्क्रैपरमा व्हील ट्र्याक्टर यसको र उसको चक्का फरक छ व्हील ट्र्याक्टर स्क्रैपर हो यसले चीजहरुलाई सोर्दै लानेमा यो पनि युज भयो ठुलो ठुलो कहाँ युज हुन्छ ठुलो ठुलो एरिया एयरपोर्टहरुको कन्स्ट्रक्सन हैन ठुलो ठुलो एरियाहरु मिलाउनु पर्दा खेल मैदानहरु बनाउनु पर्दा पनि युज हुन्छ ट्रेन्च खन्ने हो यो बेसिकली है ट्रेन्चर हैन मेसिन्स युज इन एक्सकभेसन ट्रेन्च गुड कुरै सिद्धि हो के अरु कुरा के छ र ट्रेन्चर कन्टेन्ट्स फिक्स के हुन्छ फिगर हेर्सी बुझिन्छ हैन पाइपलाइन लेइङको लागि बुझ्नुभयो त पाइपलाइन है कुनै खानेपानीको पाइपलाइन केबल लेइङहरु भित्र ड्रेनेजहरु गर्नलाई यो काम लाग्छ मेन कुरा उसको प्रपोज त्यो हो अब व्हील ट्रेन्चर हो यो हेर्नुस् त यो व्हील ट्रेन्चर यसमा टायरको छैन यस्तो किसिमबाट यसले खन्छ यताबाट हैन ट्रेन्च गहिरो गहिरो हेर्नु न यसले यहाँ खन्छ नि यहाँ चाहिँ खन्दै माटो निकाल्दै गुई गुई पार्दै जान्छ किनभने हातले खनेर त त्यो पाइपलाइन केबलहरु हाल्न त भएन धेरै ठुलो हुँदैन सानो एरिया हुन्छ यसले यसरी यो भागले खन्दै जान्छ अगाडि बढ्छ यहाँ छ क्याबिन यो ट्रेन्चर खाल्टो खन्ने हो अर्को लोडर भनेको लोडिङ गर्ने हो हैन ठुल्ठुलो हेभी मेटेरियल्सहरु द मेटेरियल्स मे बी एक्सक्युटेड सोइल डिमोलिसन वेस्टहरुलाई लोडिङ गर्ने लोडर हो यो तपाई बुझ्नुहुन्छ अब लोडिङ गर्न मैले यो फिगर त्यति राम्रो भएन जस्तो अब यहाँनेर चाहिँ यो लोडरले यो सामानहरु त यहाँ देखाएको छु यो सामान उचाल्यो लगेर अब लोडिङ गरिदिन्छ लोडरले हैन यो कुरा हुन त हाम्रो एक्सकाभेटरले पनि खनेर हाल्न सकिन्छ तै पनि त्यो एक्सकाभेटरको काम खनेर मिलाउने हो लोडिङ गर्ने अर्कै लोडरहरु हुन्छ अब टावर क्रेन त तपाईले बुझ्नु अग्लो अग्लो बिल्डिङहरुमा हाई यसको केबल धेरै लामो हुन्छ आम हैन त्यसले गर्दा हुन्छ टावर क्रेनले अब योले उठाउनलाई कुनै हेभी इक्विपमेन्टहरु उठाउनलाई नै हुन्छ त्यो कामलाई हामीले काम गर्छौं भर्टिकल लेभलमा टावर क्रेन भन्छ हेर्नुस् अब यहाँ कन्स्ट्रक्सन देखायौं लगेर यो टावर क्रेनलाई हामीले यहाँ फिट गर्यौं जस्तो कोही ग्राउन्डमै फिट गरेर पनि 50औं फिट 100 फिट हाई पनि जान सक्छ यो हैन विभिन्न एरियो ट्रसलाई जोड्दै अग्लो बनाउन सकिन्छ हैन भने यसलाई लगेर कुनै एउटा हेभी हाम्रो केही तलाहरु 10 तला 50 तले बिल्डिङ छ 10-20 तलामा लगेर टावर क्रेन फिट गर्यो फिट गरेपछि पाटपाट लगेर अर्कोले उठाएर फिट गरेर त्यहाँबाट उठाउने काम पनि हुन सक्छ किनभने एकैचोटी 50 तलामा तलबाट लान हाइट पुगेन भने यो हुन्छ यतापट्टि अर्को के हुन्छ ब्यालेन्सिङ लोड हेभी लोड या झुन्नाको हुन्छ ताकि यसले उठाउन सकोस् एउटा खालको यहाँ कस्तो हुन्छ भने हेर यहाँ देखाएको छ ब्यालेन्स सिस्टम हुन्छ यहाँ पिभट सिस्टम हुन्छ पिभट सिस्टममा चाहिँ यहाँनेरबाट लोडले यहाँ जति हेभी लोड हामीले झुन्नाइदियौं यसलाई यसले के हुन्छ त्यही बराबरको लोड यता थान्न सक्छ यसले ब्यालेन्स गर्छ त्यो खालको टावर क्रेन हुन्छ यसको नि लेभल डायग्रामहरु जाँच्न सोध्न सक्छ त्यो दिउँला पछि है त्यतै पेभ गर्ने हो यो पेभर एज अ एस्फाल्ट पेभर इज पेभमेन्ट लेइङ इक्विपमेन्ट हो यो युज इन रोड कन्स्ट्रक्सनमा हुन्छ हैन एस्फाल्टको पेभिङ गर्ने कामहरु यो पनि बुझ्नुहुन्छ केही छैन अब यहाँनेर हेर्नुस् त एस्फाल्ट पेभर यो रोड बनाइरहेछ हैन सर्र एस्फाल्ट खनाउँदै यसले मिलाउँदै गइरहेछ यतापट्टि ड्रम ट्रकले यहाँ अगाडिबाट एस्फाल्ट खनायो यसले के गर्यो टक्क मिलाइदियो लाइन हाल्दियो अब यहीँबाट के छ यहाँबाट यो चाहिँ यहाँनेरबाट यसबाट हामीले बिटुमिनस पनि खसाल्न सक्ने हुन्छ धेरै सिस्टमहरु हुन्छ यो एस्फाल्ट पेभर हो यो है त्यसपछि कम्प्याक्टको बुझिसक्नु भयो कम्प्याक्ट गर्ने थिच्ने कुनै रोड कन्स्ट्रक्सनमा नै बढी युज हुन्छ यो हैन कम्प्याक्टिङ पर्पज हैन त्यो कम्प्याक्टर विभिन्न खालका हुन्छन् सिपफुट रोलर युज डिप कम्प्याक्सनको लागि होला न्युमेटिक रोलर हुन्छ न्युमेटिक हुनाले यो टायर होला जुन चेनको टायर होला त्यो हुन सक्छ अब यो कम्प्याक्टरमा स्मुथ व्हील रोलर हेर्नुस् त यो ड्रम छ यो मेटलको ड्रम छ यसले बिस्तारै अगाडि चक्का छ बिस्तारै हामी यसलाई के गर्छ रोलिङ गर्छ तपाईले रोड कन्स्ट्रक्सनमा यो देखिरहनु भएको छ यो सानो खालको हो त्यसै किसिमबाट टेली ह्यान्डलर वेस्टिङ इक्विपमेन्ट युज इन कन्स्ट्रक्सन टु लिफ्ट हेभी मेटेरियल्स अप टु द रिक्वायर्ड हाइट सप्लाउनलाई टेली ह्यान्डल टेली भनेपछि हाइटसम्म लान खोज्यो हैन टेलिकम भनेको टाढाको के रे चाहिँ कम्युनिकेसन गर्ने भने जस्तै हो यो प्रोभाइड द कन्स्ट्रक्सन प्लेटफर्म फर वर्कर्स एट ग्रेटर हाइट्स हैन यो चाहिँ टेली ह्यान्डलरले के गर्छ भने एउटा प्लेटफर्म कुनै हाइटमा एकदमै काम गर्नु छ भने एउटा मेसिन त्यहाँ इन्स्टल गर्यो वर्कर त्यहाँ बसेर काम गर्न मिल्यो हैन जस्तो पेन्टिङहरुको काम गर्दा अरु गर्दा पनि हामी त्यसको थ्रुबाट काम गर्छौं एउटा बकेटमा बसेर काम गर्न मिल्छ कन्टेन्स द लङ टेलिस्कोपिक बूम हैन which can be raised or lowered or forwarded goods हैन यसमा बकेट्स केबिन लिफ्टिङ जब आदि आदि यसमा हुन सक्छ त्यसपछि टेली ह्यान्डलरको फिगर मैले देखाए हेर्नुस् त यो मेसिन छ
हैन यो मेसिनलाई यहाँबाट स्वाट्टै यहाँ पम्प छ स्टेज गरेर यो घटाउन बढाउन मिल्छ अहिले यति पनि खोल्यौँ यति नि खोल्यौँ अझै लामो तान्न सकिन्छ यता मोटो पार्टहरु हुन्छ टुप्पोमा सानो हुन्छ ताकि यो रूपबाट हामीले काम गर्नलाई यो टेली ह्यान्डलर केही चिजहरु लान उठाउनलाई यो काम हुन्छ फेलर बन्चर हैन फेलर भनेको फेल गरेको काटेका रुखहरु बन्चिङ भनेको बन्च अफ द फ्लावर भने जस्तै रुखहरुको बन्च क्या मुठा अथवा काटेको रुखलाई हामीले ठाडै जस्तो काट्यो स्वाटै तानेर ल्याउनलाई ढल्यो भने त त्यसले अरूलाई डिस्टर्ब गर्छ कस्तो राम्रो इक्विपमेन्ट छ फेलर बन्चर छ फेलर बन्चर इज ट्री कटिङ हेभी इक्विपमेन्ट इट इज यु टु रिमुभ लार्ज ट्रीज हैन इट कट्स द ट्रीज ग्राब इट विदाउट फेलिङ गुड ग्राब इट विदाउट फेलिङ नढालिकन समातिदिन्छ यसले कुरा बुझेन ढल्यो भने त त्यसले डिस्टर्ब गर्छ त्यो ल्याउनुस् यहाँनिर यो चाहिँ फेलर बन्चर राख्यौँ हेर्नु त यो त 5-7 वटा लकडी एकै ठाउँले झ्याप्पै समातेको छ ट्याक्क उठायो ठाडो बनायो यसको बिचमा यहाँ समात्यो ल टक्क काटेर यहाँ बिचमा समात्यो ठाडै स्वाइँ लिएर गयो वरिपरि ड्यामेज गरेन हेर्नु त यो रुखहरुलाई चाहिँ काट्दै झ्याप्प काट्दै ठ्याक्कै समात्छ उसको उले हैन कभर अँगालो मार्छ कि लान सकिन्छ अब सानसाना रुख छन् भने एकैचोटी नजिक छन् भने 5-7 वटा काट्ने भयो ठुलो ह्याप्पी हाम्रा तराईका सालका रुख जस्ता भयो भने एउटालाई त्यसले मजाले काट्दिन्छ जो मान्छेले गर्न गाह्रो पर्थ्यो त्यसपछि ड्रम ट्रक त बुझिसक्नु भयो उचालेर लाने हुन् हेभी इक्विपमेन्टहरु टाढा डिस्टेन्समा हलेज गर्नु पर्दा ड्रम ट्रक हुन्छ लार्ज डिस्टेन्समा हलेज गर्दा ड्रम ट्रक सर्ट डिस्टेन्समै मिलाउन पर्यो भने एक्सकाभेटरहरुले पनि काम गर्छ डम्प ट्रकहरु ल्याउनुस् यस्तो खालको छ हेभी ड्युटीको डम्प ट्रक छ यहाँबाट यो भाग माथि उड्छ खसाल्दिन्छ डोजरले हैन त्यसपछि डोजरले उठाएर ठ्याक्क एक्सकाभेटरले डोजरले उठाएर यसलाई भर्छ यो दौडिन्छ लहर फ्याक्छ हाम्रो इक्विपमेन्टमा एउटा के हुन्छ त भने बाबु हाउ टु म्यानेज द इक्विपमेन्ट यदि राम्रोसँग पढ्ने हो भने पुरै एउटा 100 मार्क्सको कोर्स इक्विपमेन्ट ह्यान्डलिङ प्लानिङ एन्ड म्यानेजमेन्टको पढ्ने हो भने इक्विपमेन्टमा हि अर सी विल बी स्मार्ट अब यसको यो कुरा म तपाईले बताउनुहुन्छ मैले कन्स्ट्रक्सन म्यानेजमा यो सम्बन्धीको सब्जेक्ट लिएको थिएँ त्यहाँ कस्तो हुन्छ भने बाबु तपाईले सपोज एउटा तपाईसित टावर क्रेन छ अथवा एउटा एक्सकाभेटर छ एक्सकाभेटर के गर्छ खन्छ तान्छ मिलाउँछ खन्छ भर्छ एक्सकाभेटर छ त्यस्तै किसिमबाट अब त्यहाँ चाहिँ भर्ने लाने ट्रकहरु छन् भने एक्सकाभेटर निश्चय पनि महँगो पर्छ ड्रम ट्रकहरु सस्तो पर्छ एउटा एक्सकाभेटरले 10 वटा ट्रकलाई काम दिन सक्छ है अब 10 वटा भन्नाले ठक्क एक्सकाभेटरलाई फुल्ली बिजी राख्दा अप्टिमम युज गर्दा 9 वटा ट्रक भयो भने एक्सकाभेटरलाई के हुन्छ त एक्सकाभेटरले कामै भ्याउँदैन 10 वटा ट्रक भयो भने एक्सकाभेटरलाई बढी बिजी हुन्छ उलाई फुर्सद हुँदैन ट्रक अलिअलि आइडियल बस्छ ट्रक आइडियल बसाउने कि एक्सकाभेटर आइडियल बसाउने भन्दा ट्रक आइडियल बसाउने किन ट्रकको अपरेटिङ कस्ट त सस्तो पर्छ एक्सकाभेटरको महँगो पर्छ त्यसैले 10 वटा ट्रक राख्नुस् एउटा एक्सकाभेटर लगायो भने 9 वटा राख्यो भने के हुन्छ एक्सकाभेटर आइडियल बस्छ त्यसका हो यो चिज यो यसले यहाँ भर्यो कति ओपेटले भर्छ भरिसके भर्न कति सेकेन्ड लाग्छ त्यसपछि दौडेर गयो कति के रे चाहिँ किलोमिटर टाढा जाने हो कति सेकेन्ड 5-10 मिनेटमा कतिमा त्यहाँ पुगेर फर्केर खन्याउँछ खन्याएर खर्न कति समय लाग्छ फेरि गर्छ हैन एउटा ट्रकमा भर्न थालेदेखि लगेर खसालेर त्यो ट्रक त्यहाँ पुग्न कति समय लाग्छ टोटल ड्युरेसन हो यस्ता चिजहरु धेरै क्याल्कुलेसन गरेर हामी सबैको अप्टिमम युजको कुराहरुमा हामी त्यहाँ हिसाब किताब गरेर अप्टिमाइजेसन अफ इक्विपमेन्टमा गर्न सक्छौं त्यो कुरा पछि कन्स्ट्रक्सन म्यानेजमेन्ट मास्टर्समा पनि हामीले त्यो सब्जेक्ट लिएर हुन सक्छ त्यो भनेको इक्विपमेन्टको एक्सपर्ट भएर इन्जिनियर गइसकेपछि किनभने त्यसमा भनेको त करोडौं डलरका प्रोजेक्टमा अब लाखौं डलरहरु इक्विपमेन्टमा युज हुन्छ इक्विपमेन्टलाई हामीले आइडियली युज गर्यौं उनीहरुलाई राम्रोसँग युज गर्न सक्यौं भने के हुन्छ त पक्कै पनि प्रोजेक्टको परफर्मेन्स बढ्छ हाम्रो नेपालका प्रोजेक्टको परफर्मेन्स बढ्न नसक्नुमा के छ भने हामीले के बुझ्दैनौं भन्ने बाबु सच्चै भन्नु पर्दा हामी ओबिडियन्ट छैनौं हामी भनेको छु बाबु कोही कसैलाई दोष लागेको छैन हाम्रो सिस्टम आउन सकेन तपाई ओबिडियन्ट बन्नुस् म ओबिडियन्ट बन्छु अनि त्यो किसिमबाट बल्ल आउने हो क्या कन्स्ट्रक्सन कस्टहरु सस्तो भयो भने हाम्रा प्रोडक्टहरु सस्ता हुने बिजुली सस्तो हुने हो खानेपानी सस्तो हुने हो अरु चिजको प्रोडक्ट सस्तो हुनलाई यी कन्स्ट्रक्सनहरुमा आउने कस्ट घटाउनु पर्छ टाइमलाई त्यो अनुसारले म्यानेज गर्नुपर्छ अनि बल्ल हुन्छ भन्ने कुरा मैले बताएँ है अब डम्प ट्रकमा यी डम्पर भन्छ यो त झन् भेरी सिम्पल छ है यहाँबाट ढाक्का थोरै त्यो ठुलो थियो यो सानो छ एकदम फास्ट कुद्छ यहाँबाट ढाक्कै भर्छ तर ठ्याक्कै फालिहाल्छ यो खालकोमा यो पनि डम्प ट्रक भयो पाइल बोरिङ इक्विपमेन्ट भनेपछि त पाइल बोरिङ इक्विपमेन्ट इज युज्ड टु मेक बोर होल्स इन कन्स्ट्रक्सन साइट टु इन्स्टल प्रीकास्ट पाइल्सहरु हो बाबु प्रीकास्ट पाइल
जस्तो ठुलो ठुलो ब्रिजेसहरू बनाउनु पर्यो, त्यहाँ लगेर पाइलहरूलाई प्रिकास्ट भनेको पहिल्यै फ्याक्ट्रीमा तयार भएका पाइललाई लगेर गाड्नमा पाइल बोरिङ इक्विपमेन्टहरू चाहिन्छ होइन। जस्तो अब यहाँ हेर्नुहोस् त यहाँ अब यो एउटा इक्विपमेन्ट भयो, यहाँ हाइड्रोलिक ज्याकहरू छ, यहाँनिरबाट यसले यसरी यहाँबाट यो पोर्सनबाट यसले के गर्छ, कोर कटिङ गर्छ। हेर्नु नि, खन्दै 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 यसले के गर्छ, पाल बनाउँछ, त्यसपछि गएर पाइल बोरिङ हो है, पाइल बोरिङ देख्नु भयो है, बोरिङ पाइल बोरिङ गरिन्छ यहाँबाट, त्यसपछि लगेर अर्को यसले बोरिङ गर्छ, अर्कोले उठाएर ढ्याक्क पाइल हालिदिन्छ पानी मुनि। कुरो बुझ्नुभयो त, यो खालको छ, यो पनि तपाईँले बुझ्नुभयो। त्यस्तै किसिममा पाइल ड्राइभिङ बोरिङ गरेर मात्रै भएन, ड्राइभिङ गर्न पर्यो, यसको लागि हेभी मेसिनहरू चाहियो होइन। ह्यामर ड्रामर पाइल डिफ्रेन्ट टाइप्स अफ ड्राइभिङ इक्विपमेन्ट्स एभाइलेबल, नेमली पाइलिङ रिक्स होला, पाइलिङ ह्यामर, पाइलिङ गाइड्स आदि आदि हुन्छ। यो तपाईँ हेर्नुहुन्छ यी हाइड्रोलिक पाइल ड्राइभिङ मसिन भने हेर्नुहोस् त यहाँ हाइड्रोलिक पाइल ड्राइभिङ मसिन्स, यतापट्टिको त मसिन सिस्टम भयो होइन, यो इन्जिन सिस्टम छ, हामीले यहाँबाट पाइल ड्राइभ गर्न खोजेको छ, यी पाइललाई समातेको छ, त्यसपछि माथिबाट के गर्छ, यहाँ राख्यो होइन बाबु, यहाँ हेभी वेट हुन्छ, यहाँनिरबाट यति मात्रै पाइल छ बाबु, यहाँ पाइल छ, यहाँ क्याप लगाउँछौँ माथि हो, नफुटोस् भनेर क्याप लगाउँछौँ, माथिबाट यो मेसिनले होइन। अब त्यो कति टन होला बाबु, यसको आफ्नै वेट हुन्छ, अब 1 टन 2 टन होइन, आफ्नै वेट होला। त्यसपछि फेरि हाइड्रोलिक प्रेसरले थटाउँदा त के हुन्छ भने पुरै पाइल त हो ल 50 फिटका पाइल होइन, 50 फिटका 100 फिटका पाइल हुन्छन् डङ डङ। अब हाम्रो नेपालमा त त्यस्तो हुँदैन बाबु। मैले ब्याङ्ककमा बसेँ 2 जना मास्टर्स पढ्न जाँदा, म 2 वर्ष ब्याङ्कक बसेँ। त्यहाँ त कस्तो छ भने बाबु लगभग 50 60 100 मिटर फिट त त्यतिकै पाइल त हातले सुई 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 तल जान्छ है। तपाईँले ल्यान्डको इम्प्रुभ नगरिकन कन्स्ट्रक्सनै हुँदैन। मर्सी ल्यान्ड छ, मर्सी ल्यान्ड भइसकेपछि सबैतिर पाइल जोडेर सोइल मेकानिक्स तपाईँले पढ्नु होला, त्यसलाई डेभलपमेन्ट गरेर त्यसलाई इम्प्रुभ गरेर ल्यान्डको इम्प्रुभ गरेर मात्रै हामीले के गर्न सक्छौँ, त्यस्तो किसिमबाट कन्स्ट्रक्सन गर्न सक्छौँ। र सबै पाइलहरू बोर्यो। हाम्रो फाउन्डेसनको पनि के गर्छौँ भने यस्ता सपोज एउटा फाउन्डेसन छ भने 2-4वटा पाइल यहाँ गाड्यो, माथिपट्टि क्याप लगायो, अनि क्याप लगाएर त्यसपछि 2-3 फिट तल पाइल त 50 फिट 100 फिट गाड्यो 4-5वटा, त्यसपछि अब जमिनबाट जनरल नर्मल लेभलबाट 2-3 फिट तल हुने गरी त्यहाँ क्याप हाल्यो, क्याप हालेर बल्ल त्यहाँबाट फाउन्डेसन उठायो। कुरो बुझ्नु, त्यस्तो खालको कन्स्ट्रक्सन हुन्छ। त्यसको लागि हामीलाई पाइल ड्रापिङ इक्विपमेन्ट चाहियो है। अब यसमा मैले अब यी माथिका 10-12वटाको व्याख्या गरेँ, केही फिगर पनि देखाएँ। म अब यसमा कसै कोही यस्तो खालको अलिकति बताएर म देखाउँछु। पावर साबेलका कुराहरू, यसले के नामहरू छ, फर डिगिङ एन्ड लोडिङ, मेन अब्जेक्टिभ भनेको डिगिङ अर्थ अर फ्रेगमेन्ट रक एन्ड फर मेटेरियल एक्सक्युसनको लागि यो युज हुन्छ भनेर मैले यहाँ थोरै देखाएँ। त्यसपछि पावर सबेलको माथि नै बकाएँ, तर मेन कुराहरू पावर सबेल के हुन सक्छन् यस्ता खालका मैले यही चित्र देखाइसकेको छु है। भनेपछि यहाँ पनि केही कुराहरू छन् होइन, साइजहरू भेरी हुन्छ भन्ने कुराहरू। यो चाहिँ बुलडोजरको पनि मैले के गरेको मेन काम टु पुस लार्ज क्वान्टिटी अफ सोइल स्यान्ड रबलिज, मेन कुरा यसको यति नै हो। त्यो कुराहरू मैले यहाँ देखाएँ, के चिजहरू हुन्छन् भन्ने कुरा पनि माथि पनि आएको छ। त्यस्तै स्क्रापरको पनि मैले यहाँ आइटम छ। मेन एकदमै जिस्ट के हो त भने रिमुभ स्क्र्याप, त्यसको डट इफिसियन्टली काममा हामीले यसरी चाहिँ यो स्क्रापर युज गर्छौँ, त्यो कुराहरू होइन, त्यो कुराहरू यहाँ छ। त्यस्तै किसिमबाट ड्र्याग लाइनको पनि मैले चित्रहरू देखाएको थिएँ, माथिपट्टि नै हेर्नुहोस्, यो गहिरोमा खन्नलाई ड्र्याग लाइन युज हुन्छ भनेको थिएँ। यी समुद्रतिर हेर्नुहोस् त, यहाँ पानीको छेउमा बसेको छ, त्यसपछि गहिराइमा केही खन्न पऱ्यो भने ड्र्याग लाइन युज हुन्छ। यसको अब्जेक्टिभ मैले बताएको छु। इक्विपमेन्ट फर ट्रान्सपोर्टेसन एन्ड कम्प्याक्सन भनेर मैले यस्तो खालको, यो अगाडि पनि आएको थियो, यस्तो खालको ड्रम ट्रकहरू ल्याउने ट्रान्सपोर्टेसन कम्प्याक्सन, यसले कम्प्याक्सन खालको हो। यो मेटलको व्हिलहरू छ, 3टा रहेछ, अहिलेको हामीले सिधै एउटा भएको थिएँ राखेको थिएँ। त्यस्तै किसिमबाट यो पनि यी अहिले मैले देखाएका चिजहरू हेऱ्यो, न्युमेटिक टाइप अफ कम्प्याक्टहरू बाबु, न्युमेटिक टाइप यस्तो सिपको जस्तो फुट जस्तो खाल्टा हुन्छ होइन, यी जस्तो हेर्नु त यहाँ हामीले बनाउँदाखेरि यसमा होइन, न्युमेटिक टाइप सुपेटिक टाइप होइन। र यस्ता पाल भयो भने के अझै खाँच्छ क्या राम्रोसँग है। हाम्रो कन्क्रिटिङको बेलामा त यसले कम्प्याक्सनले काम लाग्दैन, यो चाहियो होइन, यो त स्मुथ चाहियो। अब यो यस्तो खालको यो अर्थवर्कलाई पहिला यसले अठाएर होइन, गिटी भन्ने यसले अठाएर हामी गर्छौँ, विभिन्न प्रपोजहरू हुनसक्छ। त्यस्तै किन एग्रिगेट प्रोडक्सन ह्यान्डलिङमा स्टोन क्रसिङ मसिन्सहरू देखाएको छौँ। हेर्नुहोस् त, यताबाट यहाँ क्रसिङ गर्यो, क्रसिङ आएपछि यसले यहाँबाट यति टाढा फ्याँक्यो, किनभने यति धेरै बेल्ट छ, यति टाढा फ्याँकेपछि क्लियर गर्न पनि सजिलो भयो। यो स्टोन क्रसिङ मसिनको रूपमा हामीले हेऱ्यौँ। त्यस्तै किसिमबाट एग्रिगेट प्रोडक्सन ह्यान्डलिङमा एग्रिगेट क्रसिङ प्लान्ट हो। हेर्नुहोस् त, कन्भेयर बेल्टहरू यहाँबाट के छ, यहाँबाट आएको एग्रिगेट यसरी यता गयो, र विभिन्न खालका छन्। कुनैमा अलिकति फाइन एग्रिगेट फ्याँक्ला, कसैले कोर्स फ्याँक्ला, कसैले मिडलको फ्याँक्ला होइन। अब यो बिचको पोर्सनहरूमा हामीले यहाँबाट राखेर यसलाई क्याटेगोराइजिङ गर्छ होइन। यस्ता खालका हामीले अब सिम्पल खालको हामी हेरौँला, तैपनि एग्रिगेटहरू क्रसिङ प्लान्ट्सहरू यस्ता खालको हुन सक्छन्। त्यस्तै किसिमबाट कन्क्रिट कास्टमा कन्क्रिट
ट्रान्जिट मिक्सर भन्नाले बनाएको रेडिमेड कन्क्रिटहरू हाम्रो यहाँ पद्मकन्याले के अरे त्यो उनले हैन यो चाहिँ केही रेडिमेड मिक्सका कुराहरू आएका छन्। अब यसका आफ्नै फाइदा छन्। हामी नत्र भए फिल्डमा नै कन्क्रिट मिक्सर युज गर्छौँ, होइन भनेदेखि यो खालको मिक्सरको युज पनि अहिले धेरै आइसकेको छ भ्यालीमा। तर योहरू गाउँ पहाडतिर अथवा तराईतिर त्यति युज हुँदैन। जहाँ डेन्सली एरिया छ, नजिकै हामीले डेन्स एरिया छ, सिटी एरिया छ, त्यही नै कन्स्ट्रक्सन मेटेरियलहरू सिमेन्ट जस्तो कोर्स एग्रिगेट फाइनगेट बालुवालाई मल्न, त्यसलाई चाहिँ मिक्सिङ गर्न ठाउँ त्यहाँ खन्याउन ठाउँ छैन भने रेडिमेड मिक्स हामी ल्याउँछौँ, जे काम पर्छ ढाक ढाक खनाइदिन्छौँ। त्यसपछि के हुन्छ, फास्ट पनि हुन्छ, क्वालिटी पनि हुन्छ, त्यस्तै किसिमबाट वरिपरि इन्भाइरोमेन्ट पल्युसन पनि हुँदैन। त्यसमा ट्रान्जिट मिक्सर भन्ने हुन्छ। यो ड्रम घुम्दै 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 जान्छ, घुमेपछि यहाँ सेटिङ पनि हुँदैन हैन, सेट भएर पनि बस्दैन, अनि अल्टिमेटली ठाउँमा लगेर हामीले पोरिङ गर्छौँ। ठुलो ठुलो ढलानहरूमा अहिले काठमाडौँमा पनि अलिकति जहाँ अर्बान एरिया छ हैन, अर्बान एरियामा चाहिँ हामीले यो प्रयोग गरेका छौँ है। भनेपछि मैले आज तपाईँहरूलाई अब यति बताएँ। अब यसमा अलिअलि छुटफुटहरू छ। हामीले अलिकति टिबिएम मेसिनहरूको क्रेनहरूको डिटेलिङ दिनेदेखि र कन्क्रिट मिक्सिङका के सिस्टमहरू छन्, कन्भेयर बेल्टका भनेपछि 10-20 स्लाइडहरू म अझै यसमा जान्छु। आज म यसमा धेरै गरिनँ किनभने तपाईँहरूलाई पनि अलिकति धेरै बोरिङ हुन्छ एउटा कुरा। अर्को कुरो, मैले सर र यी चिजहरूलाई एकदम स्लो समयमा गरिनँ, की पोइन्ट्सहरू तपाईँलाई देखाएँ। फेरि पनि भन्छु, तपाईँले फिगरहरू कम्प्लिटली 3D डायग्राम बनाउन पर्दैन। लाइन डायग्रामहरू घरमा अलिअलि प्र्याक्टिस गर्नुहोस्। म अझै स्लाइडहरू राखेर दिन्छु म तपाईँलाई। त्यसपछि अरू लाइन डायग्राम भनेपछि उसका मेन पार्ट्सहरू 5-7वटा 8-9वटा पार्ट्सहरू हेर्नुहोस्। बेसिकली युज हुने भनेको कन्क्रिट मिक्सिङ सम्बन्धीका त्यस्तै किसिममा टावर क्रेन भयो, एस्काभेटर भयो, डोजर भयो हैन, टिबिएम भयो, यस्ता 5-7वटा मेसिन्सहरूको बारेमा यु मस्ट बी भेरी मच केयरफुल। र उनीहरूको मेन अब्जेक्टिभ के हुनसक्छ, वाट आर द इक्विपमेन्ट्स युज इन दी रोड कन्स्ट्रक्सन भनेर आएपछि यु हेभ टु राइट द नेम्स। कति प्रकारका छन् तिनीहरूको नाम राखेर अनि तिनीहरूको केहीको लेभल डायग्राम अलिअलि बनाइदिने। त्यसपछि मेन फङ्सन्सहरू लेखिदिने, एक दुई लाइन के हुन सक्छन् ती कुराहरू। यस्ता खालका क्वेसन्सहरू हामीलाई जनरली सोधिन्छ हैन यो इक्विपमेन्ट क्वेसनबाट। अरू मैले अहिले भने जस्तो प्रत्येक हिसाबै हुन्छन्, हेभी हिसाबहरू हुन्छन्, ताकि हामीले एउटा अप्टिमम सल्युसन निकाल्नलाई हैन विभिन्न एउटा सिस्टममा हाम्रो कन्स्ट्रक्सन प्रोजेक्ट लैजानलाई इक्विपमेन्टहरूको त्यही अनुसारका धेरै लामा हिसाबहरू गरेर उनीहरूको भ्यालुएस निकाल्ने अप्टिमम सल्युसन गर्ने खालका हाम्रो अहिलेमा छैन। हामीले प्रोडक्टिभिटी हाई गर्नलाई यति बुझेका छौँ कि इक्विपमेन्टलाई प्रपरली म्यानेज गर्नुपर्छ र उनीहरूको प्रोडक्टिभिटी हाई गर्यो भने प्रोजेक्टको कन्स्ट्रक्सन कस्ट रिड्युस हुन्छ। प्रोडक्टिभिटी हाई गराउनलाई पहिलो कुरा राम्रोसँग अपरेसन गर्न पर्यो, उनीहरूको रिपेयर मेन्टेनेन्सको राम्रो फेसिलिटी हुन पर्यो, अनि त्यसपछि उनीहरूलाई आइडियल राख्न दिनु भएन। आइडियल नराख्नको लागि मेसिनलाई पनि स्ट्यान्ड बाई राख्न पर्यो। त्यस्तै किसिमबाट मेसिन अपरेटरहरूलाई पनि हामीले इन्करेजमेन्टदेखि लिएर उनीहरूको फेसिलिटीका कुराहरू, फेटिग हुनबाट जोगाउने कुराहरू, यी चिजहरूलाई केयरफुल्ली ह्यान्डल गऱ्यो भने एउटा लार्ज पार्ट हैन, एउटा कन्स्ट्रक्सन कस्टको लार्ज पार्ट इक्विपमेन्टमा युज हुने भएको हुनाले, किनभने अहिले धेरै जसो कन्स्ट्रक्सनहरू एउटा के भन्छ म्यानमेड नभइकन एउटा इक्विपमेन्टबाट गर्ने प्रविधि डे बाई डे विकास भएको अवस्थामा हामीले वी हेभ टु ह्याभ द थरो नलेज एबाउट द कन्स्ट्रक्सन इक्विपमेन्ट्स है। यो गरौँला। भोलि म यसलाई अर्को वेडनेसडेको क्लासमा त्यो अगाडि म यो नोट दिन्छु र यसको अलिअलि बाँकी रहेको छुटछाट यसलाई म मिलाउँछु। त्यसपछि च्याप्टर 5 सुरु गर्छु। र मैले फेरि पनि सुरुकै क्लासमा सुरुको बेला मैले भनेको थिएँ तपाईँहरूलाई अब मैले टाइम कन्स्ट्रेन्टका केही न्युमेरिकल अथवा के चाहिँ के भन्छ हाम्रो इकोनोमिक इओक्यू हैन, इकोनोमिक अर्डर क्वान्टिटीका कुराहरू, त्यहाँका कुराहरू, त्यस्तै गरी अरू पनि जति पनि हाम्रो 6-7मा पनि अलिअलि हुन्छन् इबिए अर्न भ्यालु एनालाइसिस सम्बन्धीका, अनि 12-13मा पनि हाम्रा न्युमेरिकल हुन्छन्। तिनीहरूलाई हामीले पहिला एक सरो थ्योरी प्लस केही फर्मुला केही व्याख्या गर्ने कुरा हामी सरर गर्दै जान्छौँ। त्यसपछि फाइनली हामी थिसिसलाई पनि केही न्युमेरिकलहरू 20-30-50वटा न्युमेरिकल टिपिकल न्युमेरिकलहरू सबै च्याप्टरको गरेर हामी दिउँला। त्यसपछि तपाईँले यो भएका फिगर बनाउने, केही कन्सेप्ट क्लियरहरू गर्ने, आफ्नो तरिकाले नोटहरूमा पनि सार्ने, पढाउँदा पनि केही कुरा सार्न सकिन्छ हैन। मैले अलिकति स्पिडली भन्नुको अर्थ यी चिजहरू यु आर फेमिलियर हैन, यी चिजमा धेरै समय एउटा स्लाइडमै झुलेर बसिरहनु आवश्यकता नभएको हुनाले सरर दिएँ। अब यो डकुमेन्ट हेरेपछि इट विल बी हाइलाइटेड। ओके, भनेपछि हामीले आज 31 भयो भनेपछि पखाउँ है।